नमस्ते सबैलाई है। अस्ति क्वालिटी एसेन्सन क्वालिटी कन्ट्रोलको गरेर चाहिँ जुन कि काम गर्नेलाई एकदमै चाहिने कुरा हो। अहिले पढ्ने बेलामा कोर्समा मिल्दैन, यो पनि त्यस्तै सब्जेक्ट हो। तर यो चाहिँ अहिले अब भूकम्प त बिर्सिसकेछौँ हामीले। 72 सालको है, पहिले 90 सालको मात्रै कुरा हुन्थ्यो। अनि 45 सालमा केही सानो भुइँचालो आएको थियो उदयपुरमा, पछि अब त्यति भयो। अब 72 सालमा चाहिँ अलि राम्रोसँग थाहा भयो सबैलाई। त्यसपछि फेरि 2-4 वर्ष चाहिँ लहर चल्यो, घर बनाउने गर्ने के गर्ने। अब बनाउनेले बनाए, नसक्ने एक दुई दिन उनीहरूलाई चाहिँ समस्या परे, अनि अब टक्कै बिर्स्यो। तर यो बिर्सिने चिज हो कि होइन, पनि सजग हुनुपर्छ। अझ हामी तिमीले साथीभाइहरूलाई त यो नब्बे नहुने कुरा हो, कति बिर्सियो कि जस्तो लाग्छ। अब बिर्सिने सम्झनालाई पनि फेरि डराउनलाई सम्झाउने होइन कि यो चाहिँ जस्तो आए पनि यस्तै गरेर बच्न सकिन्छ भन्ने उद्देश्यको लागि गर्नुपर्छ। अब भुइँचालोको कुरा गऱ्यो भने इतिहास हेऱ्यौँ भने अर्को होइन त्यसै भड्क्यो। भड्किँदाखेरि 34जना मान्छे मरेको थियो। यतातिर अरू घर क्या पनि बेच्छ, यो मात्रै भड्किनु भनेको के हो त? घर त ठुल्ठुलै तरान देखिन्छ, राम्रै गरेको देखिन्छ। डिजाइन फेलर क्या, यो डिजाइन डिटेलिङ फेलर हो। त्यस्तो भएपछि घर भड्किन्छ भन्ने कुरा चाहिँ क्वालिटीको कुरा आयो। अर्को नौनाजी त भड्किन्छ भने अर्को आएपछि के हुन्छ त्यस्तो? त्यस्तो अर्को घर चाहिँ यो बङ्गलादेशको छ। बङ्गलादेशमा चाहिँ यो घरमा 1137जना मान्छे मरेको थियो। यो पनि गार्मेन्ट फ्याक्ट्री छ यसमा, यो घरमा गार्मेन्ट फ्याक्ट्री थुप्रो थियो। त्यहाँ पनि हामीका चाहिँ लोड सेलिङ हुन्छ धेरै, सबैको आफ्नो जेनेरेटर हुन्छ। त्यहाँ जेनेरेटर चलाउँथ्यो, अनि त्यो चलाएर चाहिँ चलाएको त्यो रिकभर अनुसार त्यो देखियो। सबैले चलाउने, अनि भाइब्रेसन हुँदो रहेछ जेनेरेटर चलाएको। भाइब्रेसनले चाहिँ यो एकुमुलेसन भएर एकैपल्ट परेपछि एकदमै एम्प्लिफिकेसन हुन्छ। त्यो एम्प्लिफिकेसन भएपछि त्यो कोल्याप्स भएको हो। त्यही कारणले चाहिँ अर्कै आउनुपर्छ भनेको छैन भुइँचालोको लागि। त्यो अर्कै आएपछि त अब त्यस्तो घर त भुइँ पुरै भएन। र अर्को चाहिँ चाइनाको एकदम ठुलो मल्टी स्टोरी बिल्डिङ, उसले चाहिँ यहाँ ग्यारेज बुझाउनलाई चाहिँ पहिले यस्तो घर थियो, ग्यारेज पार्किङको लागि चाहिँ यहाँ उसले चाहिँ खन्यो। यो बाटो खनेर यतापट्टि राखेको छ, यो प्रेसर पनि बढ्यो। बडा पानी पर्यो, पानी परेपछि त सियर भ्यालु कम भयो होइन। पानीले खियाए पनि के तल घर मुनिको यताको माटो चाहिँ अलिक खियाइदियो, छ्याउँदा चाहिँ पानी बढेर कोल्याप्स भयो। त यही हो, यता त्यो खाल्डो खने त्यो पार्किङको लागि यता फिल गरेर अर्थ प्रेसर पनि पर्यो। यो यही केस हो भनेपछि यो केयरफुल हुनुपर्छ यस्तो कुराहरू। के पनि नभएको घरहरू त्यो पाइल चाहिँ भाँचिएर चाहिँ निस्क्यो, उसले चाहिँ टेन्सन धार्न सकेन। तलसम्म गाडेको थियो, पुरै पाइल निस्केको होइन, पाइल भाँचेर टेन्सन धारेन। टर्निङको ध्यान गर्नुपर्छ यसको लागि। अब क्याजुअलिटी कुरा गर्ने हो भने 90 सालको भुइँचालोमा 1934 भनेको 90 सालमा 8.2 रेक्टर स्केल आएको थियो। त्यही बेला 57,73,000 जनसङ्ख्या थियो नेपालमा। त्यसमा 8,519 जना मरेको थियो। पर्सेन्टेज कुरा गऱ्यो भने 0.15% मरेको थियो। अब अहिले चाहिँ 72 सालको भुइँचालोमा 7.8 भनेको यो 6 गुणा चाहिँ सानो भुइँचालो हो। अनि यो सानो भुइँचालो भइकन पनि जनसङ्ख्या चाहिँ 2,83,00,000 थियो यो 72 सालको भुइँचालोमा। त्यसमा चाहिँ 8,800सम्म अलिकति 90 सालभन्दा बढी बढ्यो। जनसङ्ख्याको दाँजामा हेऱ्यो भने 0.03%, 5 गुणा कम मरेछ मान्छेहरू। भनेपछि यो त किन कम भयो भन्ने कुरा मैले कारण बताउँछु होइन। किन कम भयो भन्ने कुरा चाहिँ हामीले एक्सपेक्ट गरेको यस्तो भुइँचालो आखण्डमा चाहिँ लाखौँ मान्छे क्या 50,000 मान्छे मर्छ सोचेको, र कम मर्यो। कम मर्नु कारण छ, त्यसै भएको होइन। यो त कुरा त अब भुइँचालोको 2.5 गुणा 4 गुणा। यो 7.8 रेक्टर स्केल भनेको चाहिँ 8.2 भन्दा 2.5 गुणा सानो छ। भुइँचालो नै सानो आएको हो 90 सालको भन्दा, अनि त कम हुने भइहाल्यो। अनि अर्को चाहिँ शनिबार थियो, त्यति शनिबार भएको हुनाले के भयो भने त्यो दिन चाहिँ स्कुल कलेजहरू सबै बन्द थिए, अफिस बन्द थियो। अनि एउटा स्कुल अघि एउटा फोटो देखाएको मोर्गन कलेज देखाएको कोलाप्स भएको। यदि त्यो दिन चाहिँ भिडाको नभएको दिन भएको भए 400-500 विद्यार्थी मर्थ्यो। त्यो मान्छे सबै थपियो, सबै बच्यो क्या विद्यार्थीहरू। यो एउटा ठुलो कुरा हो हाम्रो लागि। अर्को कुरा चाहिँ त्यो बेला चाहिँ वैशाखमा सुक्खा मौसम, पानी भएको बेला स्योर भ्यालु कम एकदमै जेउलो भएको हुनाले फेल हुन्छ। अहिले पनि देखाए भएको पानी आएर फेल भएको हो, पानी नभएको फेल हुने थियो। यो पनि सुक्खा मौसम भएको हुनाले पनि कम मात्र फेल भएको। अरू कुरा 12 बजेतिर आएको थियो 11:56मा। त्यो बेला मान्छेहरू सजग टाइममा क्या, कन्सियस टाइममा। त्यो बेला चाहिँ अब केही घटना भएर एक्सिडेन्ट भएको मान्छेहरूलाई पनि हत्रपत्र चाहिँ त्यसलाई चाहिँ बचाउन सक्यो। त्यसले धेरै चाहिँ हामीले सेफ्टीमा लान सक्यो होइन। त्यो हिसाबले पनि मान्छे मर्दैन, राति भइदिएको धेरै मान्छे मर्यो।
अर्को चाहिँ त्यो कस्ता बिल्डिङ गए भने पुराना पुराना घरहरू जाइन्ट राम्रोसँग नबनाएका घरहरू पुरानो क्वालिटी राम्रोसँग नबनाएका घरहरू र चाहिँ लाइफिसकेका घरहरू मात्रै भत्किएको देखियो। अब र अर्को कुरा चाहिँ यो अब दरबारहरू यिनीहरू चाहिँ सबै यो दरबारहरू सबै भड्क्यो, धेरै सत्ता भड्क्यो, कारण यो 100औं वर्ष पुरानो भइसक्यो, यसको लाइफ गएको हो। घर डिजाइन गरेको हो, यो घर 3 फिट 4 फिट चौडा छ यो घरको यो वालहरू एकदमै बलियो गरी बनाएको थियो त्यो बेला, तर लाइफ सकेको हो। यो अहिले सबैलाई मर्मत गरिरहेछ, रेट्रोफिट गरिरहेछ, कतिपय भड्काएको छ यो कुराहरू। तर सँगसँगै अर्को रेस्टुरेन्ट बिल्डिङ नै बनाउन थालेको थियो। अब मै चाहिँ 20 वर्ष भयो यो काम गरेको, अर्को रेस्टुरेन्ट डिजाइन गरेको 20 वर्ष अगाडि लागिरहेको छ यो घर अर्को रेस्टुरेन्ट डिजाइन गर्दाखेरि। त्यो त्यस्तै गरेको घरहरू त अब क्वालिटी राम्रोसँग बनाएको त केही हुनेवालै छैन। हामीले डिजाइन गरेको 0.36G सम्मलाई अब 0.17G मात्रै आएको छ भनेपछि त करिब करिब आधी मात्रै आएको छ अर्को डिजाइन भन्दा पनि, अनि कहाँबाट भड्किन्छ त्यो कुरा, त्यही भन्न खोजेको। त्यो बेला चाहिँ डिजाइन गर्दाखेरि स्ट्रगल थियो, किनभने डिजाइन गरेर 12 इन्चको पिलर आउँथ्यो, मान्न तयारी थिएन। आर्किटेक्टहरू पनि 9x12 खोज्छ पिलर घरमा, त्यो वालमा लुकाउनलाई पिलरलाई 12x12 गर्ने बित्तिकै त्यो अलिकति देखिने रुचाउँदैन थियो। यसमा चाहिँ धेरै नै स्ट्रगल गर्नु पर्यो। यो एकदमै कसैलाई पनि न घर ढल्ने मान्छ न आर्किटेक्टले मान्छ। अब डिजाइनबाट आउँछ त के गर्ने त। त्यही भएर चाहिँ म पर्सनली कुरा गर्दाखेरि जति डिजाइन गर्छु डिजाइन अनुसार बनाउने हो भने मात्रै म बनाउँछु, नत्र बनाउँछु जति पैसा दिए पनि म गर्नेवाला छैन भनेर म गर्थेँ। र बनाएपछि फ्री अफ कस्ट फाउन्डेसन सपोर्ट पनि गरिदिन्छु, त्यो ताकि बनाएको चाहिँ बनाइदिनुहोस् न डिजाइन अनुसारको, होइन भने डिजाइन चाहिँ गराउने पछि नबनाउने के त्यो हुन्छ भनेर। अब अहिले त्यो बेला चाहिँ क्लाइन्टले पनि अलिकति दुखाए जस्तो हुन्थ्यो, सबैले भनिरहेको छ किन चाहियो यति ठुलो भन्छ, ठेदारले त भन्ने भइहाल्यो। अब अहिले चाहिँ भूकम्प गएपछि बल्ल खुसी मान्न थाल्यो, यो चाहिने रहेछ भनेर। र अब यो वैशाख 12 गते भुइँचालोमा लस हुनुको अथवा ड्यामेज हुनुको कारण के छ भन्दाखेरि इन जनरल कुरा गर्दाखेरि नलेज यो अर्थक्वेकले कज यो घरलाई भड्किने घरको ड्यामेज हुने कुराहरू ज्ञानै छैन मान्छेहरूलाई। भुइँचालो देखेको छैन, 90 सालमा जित्दै आएको हो, पछि देखेकै होइन, मान्छे चित्तै छैन के जति भने पनि त्यस्तो किसिमको थियो, एवेरनेस नभएको। अर्को चाहिँ यो एक्सपिरियन्स इन्जिनियरले चाहिँ डिजाइन गरेको हुनुपर्छ, र यहाँ त डिजाइन जसलाई पनि गर्ने के डिजाइन भने जसलाई पनि अब कपी पिस अहिले सफ्टवेयरबाट फटाफट गर्ने। अब भाइहरूले पनि अब पास गरेर डिजाइन फटाफट गर्ने होला, तर बुझेर मात्र गर्नुहोस् है। एकदम एक्सपिरियन्स इन्जिनियरसँग गर्न चाहिँ मिल्छ, तर चाहिँ एक्सपिरियन्स इन्जिनियरको सल्लाह लिएर मात्रै फाइनल गर्नुहोस्, मेरो सुझाव। यो नगरेको कारणबाट जसले पनि गर्ने भयो डिजाइन। अब यो चाहिँ फटाफट बनायो के कहाँ चुकिरहेको छ थाहै हुँदैन, यो कुरा भएको देखियो। अर्को नेग्लिजेन्स अफ सोइल कन्डिसन, सोइल टेस्ट गर्ने चलनै छैन। सोइल टेस्ट गर्ने अब भनौँ 1.5 करोडको घर पर्ने, अब त 1 करोड भनेको साधारण भइसक्यो घर बनाउनुलाई। 1.5 करोड पर्ने लागत पर्ने बित्तिकै सोइल टेस्ट गर्नुपर्छ, किनभने सोइल टेस्ट गर्दाखेरि 2-4 लाख 2-3 लाख पर्छ, 2-3 लाख पर्छ। 2-3 लाखमा हुने कुरा अनि फाउन्डेसन 15-20 लाख पर्छ खर्च, त्यसको 2-3 लाख त्यसैबाट असुलिन्छ राम्रोसँग डिजाइन भयो भने। त्यसैले चाहिँ हामी 1.5 करोड पर्ने बित्तिकै सोइल टेस्ट गर्न सुझाव दिनुपर्छ, त्यसै अन्दाजले भेरी क्यालकुलेट गर्नु हुँदैन। एकछिन है, अनि अर्को कुरा चाहिँ कस्तो स्टप म अफ गरिदिन्छु। हेलो भाउजू भाउजू हेलो जी नो जी वेबिनार है, तो जी फोर्स नंबर ये मैं 2 घंटे के बाद निकला है जी वेबिनार डालना। उखिने नासले ओके वो जी जितना पाऊँ मोर कोनी ये फोन है मैं वेबिनार में करता हूँ सरी है। अनि अर्को कुरा चाहिँ कन्स्ट्रक्सन क्वालिटी राम्रोसँग गरेन, सिमेन्ट गिटी बालुवाको नलेज त्यति भएन, इन्जिनियरलाई पनि कतिपय इन्जिनियरलाई पनि नलेज भएन, त्यही कारणले चाहिँ बिग्रेको देखियो। अनि अर्को चाहिँ अब काम गर्ने तरिका सुपरभिजन गर्ने चाहिँ त्यति जानै छैन। ठेक्का अब नगरपालिकामा पास गर्नुपर्छ भनेर गर्छ, त्यसपछि बनाउने बेलामा एकदम ठेकेदारलाई दिएर उयो बनाउँछ, इन्जिनियर पनि राख्दैन, ठेकेदारले बनाइहाल्छ, त्यत्रो ठुलो घर बनिसकेको मान्छेले बनाएको टिकिहाल्छ भन्ने कुरा भावना भयो, त्यसले पनि धेरै घर चाहिँ बिग्रेछ। कतिपय ठेकेदारहरूले पनि भन्छ कस्तो कस्तो घर बनाएर आएको छ, इन्जिनियर किन चाहियो भन्ने जस्तो कुरा गरिदिन्छ। घर बनाउने मान्छेले पनि इन्जिनियर जरुरी अनि पैसा बच्ने भयो। अर्को कुरा चाहिँ इन्जिनियर भएपछि टाइम लाग्ने के बढी, सुपरभिजन गर्दाखेरि ढलान पनि टाइममा नहुने, अनि हरेक कुरा चाहिँ टाइम लाग्ने, त्यो भएपछि दिक्क लगाएर पनि छोडेको हुन्छ इन्जिनियरलाई, त्यस्तो अवस्थालाई भड्केको देखिन्छ। तर डिटेल कुरा गर्ने हो भने, टेक्निकल कुरा गर्ने हो भने यो मुख्य कुराहरू के छ, सेटलमेन्ट डिफरेन्सियल सेटलमेन्ट टेक्निकल टर्म भयो। डिफरेन्सियल सेटलमेन्ट हुन्छ, सोइलको चाहिँ फाउन्डेसन बराबर नहुने,
यो फाउन्डेसन डिजाइन राम्रोसँग नगरेपछि डिफरेन्ट सेटलमेन्ट भएको देखिन्छ अनि फाउन्डेसन डिजाइन पनि राम्रो नगर्ने क्वालिटी त भइहाल्यो अनि अर्को चाहिँ यो डिटेलिङको कुरा पनि ध्यान दिएको देखिएन डिटेलिङ भनेको चाहिँ डिजाइन र कन्स्ट्रक्सनको बिचको काम स्ल्याबको लोड बीममा जाने बीको लोड कोलममा जाने कोलमको फाउन्डेसन माध्यम जोइन्ट मार्फत जान्छ जोइन्ट चाहिँ राम्रोसँग बढिएन अब डिटेलिङ गरिएन भने यसले फेल हुन्छ जसले गर्दाखेरि कतिपय कुराहरू ल्याबको इन्फिल वालको हिसाब राखेको हुन्छ इन्फिल वाल कनेक्सन भित्र वाल बनाउनेले पनि काम गरेको हुन्छ कसरी गर्छ भन्ने कुरा छ त्यो कुराको वास्तै नगरिकन गरेर पनि फेल भइन्छ अनि यो ल्याटरल टाइको स्पेसिङ नमिल्ने ल्याटरल टाइको चाहिँ तरिका नमिल्ने यो पाउन्डिङ इफेक्ट घर एउटा घर र अर्को घर जोडेर बलियो हुन्छ भन्छ बलियो हुन्छ भने छैन बराबर तल छ भने ठिक हुन्छ बराबर तल छैन भने एकदमै खराब गर्छ पाउन्डिङ इफेक्ट आउँछ किनभने दुईटा अग्लो र भोचो घर चाहिँ फ्रिक्वेन्सी फरक भएर अपोजिट हालिन्छ पछि एक्स्ट्रा डबल फोर्स आउँछ अर्थको फोर्स भन्दा पनि अनि अर्को चाहिँ स्ट्रक्चरल डिजाइनको कमजोरी पनि हुन्छ कन्फ्युज बिल्डिङको सेप सबभन्दा महत्त्वपूर्ण कुरा हो चारपट्टि बिल्डिङ एकदमै बलियो हुन्छ अझ सर्कुलर बिल्डिङ द मोस्ट बलियो त्यस्तै गरेर जति इरेगुलर भयो उति असर हुनै जान्छ अनि सब स्टोरी भन्छ सर्ट कोलम भन्छ मेम्बरहरूको कुरा अब मेम्बर पछि यी सबै बलियो भएपछि मात्रै साइज पुग्छ कि पुग्दैन डन्डी पुग्छ कि पुग्दैन भनेर खोज्छ यो कुरा चाहिँ म फोटोबाट भन्छु मैले कुरा यो सर्ट कोलम इफेक्ट डिजाइन गर्दाखेरि तलदेखि माथि एउटै कोलम मानेर डिजाइन गरेको छ तर यो तलको वालले थिचेर यो कोलम हाफ हाइट हुन गयो हाफ हाइट हुनु भएपछि सर्ट कोलम इफेक्ट भयो जुन कोलम डिजाइन गरेको लामो त्यो छोटो रूपमा चाहिँ उसले बिहेभ गर्यो र फेल हुन थाल्यो यसरी एकदमै नराम्रोसँग फेल हुनु यो बेसमेन्टमा धेरै छ यस्तो किसिमको बेसमेन्ट बनाउनु यो त माथि के हो होइन बेसमेन्टमा पनि अलिकति लाइटको लागि झ्याल अलिकति खुलेको हुन्छ माथि प्लिन लेभल अलिकति उठाएको हुन्छ अनि त्यो लाइटको लागि उठाएको हुन्छ यहाँ पनि त्यस्तै सर्ट कोलम इफेक्ट हुन्छ यस्तो किसिमको चाहिँ हुन्छ अनि एउटा कुरा चाहिँ अरू भर्याङको मिड ल्यान्डिङ चाहिँ बिचमा पर्न आउँछ तल्लाको यसरी भीम राखेर गर्ने चलन छ यसले पनि कोलमलाई डिजाइन एकदमै असर गर्छ सर्ट कोलम इफेक्ट आउँछ यहाँ पनि यही कुरा हो अब यो हुन्छ भनेर हामी के गर्छौँ भन्दाखेरि यो स्टेयरकेसको यहाँ भीममा चाहिँ राखेको छ लोड तर यो पिलरमा जोडेको छैन यहाँ वाल बनाएर यो सानो नोमिनल भीम यता राखेर यो पिलरमा कनेक्सन नभएको भीम हो है यो पिलरमा कनेक्सन नगरिकन भीम बनायो भने स्ल्याब यसमा राख्यो भने यो लोडले सर्ट कोलम हुनेबाट बचाउँछ अब धेरैले के सोच्छ भन्दाखेरि बिचमा भीम बनाएपछि कोलम झन् बलियो हुन्छ भन्छ यो एनालाइसिसलाई प्रष्ट देखाउँछ कोलमलाई बलियो हुने भने कि झन् कमजोर हुन्छ स्टिफ भएर चाहिँ मुभमेन्ट बढी तान्छ त्यो गडबड हुन्छ यो चाहिँ अब यो शोभा भगवतीको घर हो यो घर चाहिँ तल चाहिँ पुरा सतर थियो 3 दाजुभाइको घर हो यो कर्नरको एउटा बिचको एउटा र छेउको एउटा 3 दाजुभाइको घर हो घर उस्तै बनाएको छ सबै पिलरहरू 9 बाइ 12 इन्चको छ अनि यो सबै तलमा 70 छ यो चाहिँ सफ्ट स्टोरी भयो अघि भने जस्तै यो माथिको चाहिँ एकदम स्टिफ भयो यो वालले काम गरिदियो के फ्रेम स्ट्रक्चर डिजाइन गरेर अनि डिजाइनको अनुसार काम गरेन वालले जोडेर काम गर्यो डिजाइनको कन्सेप्ट चाहिँ गलत भयो यही कुरा चाहिँ मिस हुन्छ अनुभव नभएपछि अनि तलको चाहिँ फ्री छ 17 मात्रै भएको हुनाले माथिले त धिक्का भएर सबै लोड तलले मात्र लिनु पर्यो भनेपछि अनि यो हिसाबले चाहिँ यो घर चाहिँ तल लिन नसकेर थाम्न नसकेर फेल भएको अब अर्को प्रिन्सिपल के छ भने चाहिँ अर्कुलेसन प्रिन्सिपलको इन्जिनियर बिल्डिङ र नन इन्जिनियर बिल्डिङमा फरक के हुन्छ हामी इन्जिनियर बिल्डिङलाई कुरा गर्दैछौँ अर्कुलेसनको प्रिन्सिपल सानो भुइँचालो आए पनि ड्यामेज पनि हुँदैन के सानो र माइनर हुन्छ केही फरकै पर्दैन अनि अलिकति मोडरेट अर्थक्वेक भने चिकको किसिमको भुइँचालो आयो भने 45 सालको जस्तो भुइँचालो आयो भने स्ट्रक्चर चाहिँ क्र्याक हुन्छ तर त्यसलाई चाहिँ केही त्यो घरलाई फ्रेमलाई केही हुँदैन अनि केही फरक पर्दैन भने मेजर भनेको चाहिँ अब 90 साल जस्तो भुइँचालो आयो भने हाम्रो 72 सालको भुइँचालो यो मोडरेट र मेजरको बिचमा पर्छ मेजर पनि पर्दैन मोडरेट पनि पर्दैन त्यो पनि बढी भएपछि 90 साल जस्तो भुइँचालो आयो भने घर चाहिँ काम लाग्दैन कोलाप्स हुनुपर्छ बचाउँछ भनेको यसको मेन फङ्सन चाहिँ लाइफ सेफ्टीको भनेपछि फर्स्ट चाहिँ माइनरमा सर्भे सेफ्टी प्रिन्सिपल सेकेन्ड चाहिँ रिपेयरेबिलिटी घरहरू क्र्याक भए पनि नन सोसल मेम्बर क्र्याक हुन्छ सोसल मेम्बर के पनि हुँदैन त्यसले रिपेयर गर्न मिल्छ र थर्ड चाहिँ लाइफ सेफ्टी छाले बनाएको हुन्छ यो अर्कुलेसन प्रिन्सिपल यही हो तर चाहिँ नन इन्जिनियर बिल्डिङले गर्दाखेरि माइनर हुँदाखेरि नै त्यहाँ क्र्याक सुरु हुन्छ र मोडरेट हुँदाखेरि चाहिँ यही कोलाप्स हुन खोज्छ कतिपय कोलाप्स यो 72 सालमा भएको यही हो भने अब मेजर हुँदाखेरि त्यो नाम निशानी हुँदैन यो घरहरू जबकि मेजर अर्थक्वेक हुँदाखेरि अर्थक्वेक रेसिडेन्ट डिजाइन गरेको इन्जिनियरले डिजाइन गरेकोमा यो लाइफ घर चाहिँ काम लाग्दैन तर बच्छ भन्ने कुरा चाहिँ यो प्रिन्सिपल राम्रोसँग बुझ्नुपर्छ
अनि यही कुरामा एकपल्ट चाहिँ घर बनाउने बेलामा डिजाइन गर्ने बेलामा मलाई एकदम उसले सोध्यो होइन क्लाइन्टले चाहिँ मैले यो प्रिन्सिपल बताइदिएँ तर उसले के भन्यो भन्दाखेरि त्यसो भए तपाईँहरूको प्रिन्सिपल काम लाग्दैन मलाई भन्यो किन भन्दाखेरि अब म त बुढो भइसक्यो बल्ल बल्ल पैसा कमाएर म 60 वर्ष भइसक्यो अब बल्ल घर बनाउने थियो कमाएर घर बनाएर बनायो घर चाहिँ अब ठुलो भुइँचालो आयो भने घर चाहिँ नभड्किने रे म चाहिँ बाँच्ने तर घर चाहिँ काम नलाग्ने अब म घर बनाउनु पनि सक्दैन कमाएर त्यो के काम त्यो घर भड्केर म पनि मरेको भए हुन्थ्यो नि भने जस्तो कुरा गरेँ क्या उसले एक किसिमको कुरा हो यो भड्किन लागेको घर चाहिँ बस्नु हुने घरमा आफू बाँचेर के गर्ने बुढेसकालमा यस्तो हुँदाखेरि हाँसो पनि लाग्यो मलाई तर त्यो त ठिकै छ तर यदि घर नभड्किकन तपाईँ खुट्टा भाँच्यो भने के गर्ने त त्यो भड्केर तपाईँको हात खुट्टा भाँच्यो भने के गर्ने न घर हुन्छ न घाँसको हुन्छ त्यो त्यस्तो अवस्था के गर्ने त बाथरुम जेल त जसरी पनि बाँचिन्छ नि घर भड्किए पनि अरू ठाउँमा त बस्न मिलिहाल्छ नि मान्छेको लाइफ ठुलो हो भने हो अब जो गरेको भनेर भन्ने यस्तो कुरा पनि हुन्छ कहिले काहीँ अब डिजाइन प्रिन्सिपलमा अर्को एउटा पनि कुरा हाम्रो मिस नेपाल भनेर यसो गरिन्छ नि मिस वर्ल्ड भन्छ होइन त्यसमा सबभन्दा पहिले सुरुवात के हो त क्राइटेरिया मिस अब पहिले त ब्युटी त हुनु पर्यो मिनिमम ब्युटी नभइकन त मिस उसमा वर्ल्ड मिस नेपालमा त जानै सक्दैन सुरुमा है त्यो सुरुवातको त्यति भएर चाहिँ मिस नेपाल मिस वर्ल्ड हुन्छ त हुँदैन त्यसपछि इन्टरभ्यू लिन्छ इन्टरभ्यू भनेको इन्टरनल ब्युटी हो या इन्टरनल ब्युटी लिन्छ उसले इन्टरभ्यू लिन्छ होइन यो सबै कुरा लिएर भित्रबाट उसले हरेक कुराहरू उसको विचार उसको सबै कुराहरू सोचेर अनि राम्रो छ भने मात्रै पास गरेर लिन्छ यो त आर्किटेक्चर पार्ट भयो यो बाहिर र भित्र भनेको आर्किटेक्चर भने के भन्दाखेरि घरको बाहिर बनाउँदा इलेभेसनहरू राम्रो हुनु पर्यो यो सुरुको ब्युटी भनेको त्यही हो अनि तलको इन्टरनल ब्युटी भनेको चाहिँ घरको बस्ने कुरा फेसिलिटी कुरा छ नि मेन घर के को लागि चाहिएको आरामसँग कम्फोर्टेबल घर बनाउनलाई चाहिएको घर बाहिरको बनावटी राम्रो लागि भन्दा पनि भित्र बस्दाखेरि कम्फोर्टेबल रूपले बस्ने कोठाहरूको एरेन्जमेन्ट मिलेको हुनु पर्यो त्यो भनेको मुख्य कुरा हो त्यो भनेको इन्टरभ्यू लिँदाखेरि कुरा जुन इन्टरनल कुरा आउँछ त्यही हो अनि यो अगाडि माथिको भनेको बाहिरको बनावटी हो भने अब सत्र इन्जिनियरले यो कुरालाई त्यति अलि मिल्दैन बलियो चाहिन्छ सत्र इन्जिनियरले आर्किटेक्टले बिचमा कोलम नहाल्ने भन्छ कोलम हाले पनि मेरो घरको सबै हट्यो अब मिल्दैन कुनै पनि हाल्नु मिल्ने राख्नु हुँदैन भन्छ सत्र इन्जिनियरले चाहिँ होइन कोलम राख्नुपर्छ बिचमा बलियो हुनुपर्छ भन्ने यस्तो कुराहरू अथवा कतिपय कुराहरू घर मिलेको छैन भने इस्यु हुन्छ हाम्रो आर्किटेक्ट सत्र जहिले पनि डिस्कस हुन्छ यो बारेमा सत्रले पनि नजानेको सत्र पढ्यो राम्रो सत्र पढ्यो भने राम्रै हो आर्किटेक्ट पनि राम्रो पढ्यो भने यो कोल्डनेस नै हुन्छ आर्किटेक्टले सत्र पढ्नुपर्छ अलिकति सत्रले आर्किटेक्ट पनि पढ्नुपर्छ अलिकति त्यो हिसाबले पढाएको हो खास डिजाइन गर्नेहरू सत्रले आर्किटेक्ट पढाएको चाहिँ सिभिल इन्जिनियरले पनि आर्किटेक्ट पढ्नुपर्छ अलिकति त्यो पढ्नु अर्थ आर्किटेक्ट डिजाइन गर्नलाई होइन अलिकति नलेज होस् भनेर कोअर्डिनेसनको लागि आर्किटेक्टलाई पनि डिजाइन पढाएको हुन्छ अलिकति त्यो डिजाइन गरेर पढाएको अर्थ डिजाइन गर्नु दिनलाई होइन डिजाइन गर्दाखेरि के समस्या आउँछ बुझ्नलाई दिएको कोअर्डिनेसनको लागि तर कहिले नजानेको सत्र इन्जिनियरले गर्दाखेरि बलियो मात्र खोज्ने सत्र इन्जिनियर भयो भने कहिले काहीँ जस्तो पनि अवस्था आउँछ क्या यो मान्छे एकदम बलियो देखिन्छ है सत्र इन्जिनियरले नजानेको सत्र इन्जिनियरले गर्यो भने यस्तो अवस्था बनाउने तर त्यो घरले केही काम गरेन नराम्रो पो हुन्छ त्यो घर त्यसैले चाहिँ घर भनेको एउटा चाहिँ हाम्रो स्केलेटन मान्छेको स्केलेटन जस्तै हो बाहिर चाहिँ यसलाई भित्र बनाउने देखिँदैन यो मान्छेको ह्युमन स्केलेटन भनेको प्रपर डिजाइन पर्फेक्ट डिजाइन यही डिजाइन हो एक्चुअली हाम्रो हड्डी पनि यो हड्डी डिजाइन चाहिँ अब आर्किटेक्ट फेस चाहिँ जुन राम्रोसँग बनाएको छ आर्किटेक्ट भयो स्केलेटन पुरा डिजाइन गरेर बनाएको छ हातको औँलाबाट करुङमा जान्छ करुङबाट खुट्टाको दुईटा फ्याटमा जान्छ अनि दुईटा बेरिङ क्यापेसिटी बढाउनलाई खुट्टाको अलिक बनाएको छ यो चाहिँ यति राम्रोसँग डिजाइन गरिएको छ भगवान्ले त्यसैले चाहिँ जुनसुकै वर्ल्ड फेमस के आर्किटेक्ट होस् तसरी इन्जिनियर उनीहरूले फुर्ती लाउनु जरुरी छैन यहाँ भगवान्को अगाडि हामी मान्छेको बडी जस्तो त असम्भवै छ त्यसमा चाहिँ मान्छेको बडीमा आर्किटेक्ट त आफ्नो छनी छ बाहिरको फेस अनि भित्रको हड्डीको स्केलेटन छनी छ इलेक्ट्रिकल सिस्टम हेरेर हाम्रो नर्भस सिस्टमहरू यो छनी छ के अरे ब्लड सर्कुलेसन सिस्टम यस्तो रगत सञ्चार भइरहेको छ कि नसामा गएर कहीँ अल्झेको हुँदैन क्या म त आशा अर्को साइन्ट्री सिस्टम भनेको चाहिँ हाम्रो चाहिँ यो घरको साइन्ट्री सिस्टममा एउटा टोयलेट जाम भयो भने के कसरी बस्ने घर यस्तो इम्पोर्टेन्ट छ टोयलेटमा मान्छेको पनि यो साइन्ट्री सिस्टम 24 घण्टा जाम भयो भने हस्पिटल जानुपर्छ भने जस्तै घरको मुख्य कुरा हो आर्किटेक्ट स्ट्रक्चर इलेक्ट्रिकल र सेनिटरी चारवटा कुरा एकदमै इम्पोर्टेन्ट छ हामी मान्छेमा यो मिलेर बनाएको छ भगवान्ले बनाएको छ यस्तो खास डिजाइन भनेको मान्छेको सम्झेर डिजाइन गर्नुपर्छ भन्नु खोजेको अनि अप्टिमम डिजाइनलाई सबै एक ठाउँमा बसेर गर्दाखेरि मात्रै राम्रो हुन्छ तर प्र्याक्टिसमा प्रायोरिटी सबभन्दा चाहिँ राम्रो चाहिँ मान्छेले खोज्छ बाहिर अझ बनावटी राम्रो खोज्छ भित्र कम्फोर्टेबल बना पनि कम्फोर्टेबल दोस्रो मान्छ भने तेस्रो चाहिँ बलियोलाई मान्छ कतिले बलियोलाई वास्तै गर्दैन र अनि प्रिन्सिपल कुरा गर्यो भने फङ्सनल हुनु पर्यो पहिले
आर्किटेक्टले प्लान राम्रो गरेको हुनु पर्यो, साइन्टिस्टले साइन्टिस्ट गर्नु पर्यो, इलेक्ट्रिकले इलेक्ट्रिक गर्नु, यतिको लागि बनाउनु पर्ने हो घर चाहिँ। स्ट्रक्चर भनेको त अब आवश्यक भएर राखेको मात्रै हो, प्लानलाई चाहिएको होइन, साँच्चै भन्नुको लागि त्यसको सेफ्टीको लागि चाहिएको स्ट्रक्चरले गर्छ। अनि ब्युटी भनेको पनि आर्किटेक्ट बाहिरको फेसहरू इन्टेरियरहरू चाहिँ ब्युटी चाहिँ यो थर्ड प्यारामिटर हो, तर यो थर्डलाई 1 नम्बर राख्छ अनि 1 नम्बर चाहिँ फङ्सनललाई सेकेन्ड राख्छ, सेफ्टीलाई त पछाडि राख्छ। र कस्ट कति लाग्छ भन्ने कुरा चाहिँ हेऱ्यो भने आर्किटेक्चरमा चाहिँ नन स्ट्रक्चरल एलिमेन्टमा 40% जति कस्ट लाग्छ। 1 करोडको घर बनायो भने वाल साल झ्याल टोका रङ्गरुगन त्यस्तो गर्दाखेरि 40 लाख जति खर्च लाग्छ। त्यस स्ट्रक्चरल धरानमा चाहिँ 40% जति लाग्छ। 40% पनि 20% चाहिँ धरानमा लाग्छ, 20% दण्डीमा लाग्छ। यो खेलबाड दण्डीको हुन्छ, धरानमा बचत हुँदैन। दण्डीमा खेलबाड हुन्छ डिजाइन गर्ने र नगर्नुमा। त्यो अलिकति दण्डीको डिजाइन नगरेको राम्रोसँग नगरेको कारण घरै काम लाग्दैन। र सानीतिर 5-7% लाग्छ, इलेक्ट्रिक 5-7% लाग्छ। यसरी घरको चाहिँ यसरी कम्बाइन रूपमा भएको हुन्छ। त्यसैले यो इम्पोर्टेन्ट कति छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ यो हाम्रो फिजिकल हेल्थ है, डक्टरको लाइनमा र इन्जिनियरिङमा के सम्बन्ध छ भने यसो तल देखाउनु खोज्छ। सबभन्दा तल चाहिँ एमबिबिएस भनेको ब्याचलर अफ मेडिसिन एन्ड ब्याचलर सर्जरी है। एमबिबिएस पनि ब्याचलर मेडिसिन भनिन्छ होइन, त्यसलाई पनि डाक्टर भन्छ। ब्याचलर सर्जरी एक्स्ट्रा लिएको पछि उसले डबल डिग्री पाएको हुन्छ, एमबिबिएस हुन्छ। त्यो बी सिभिल भने जस्तै हो, सबै पढ्नुपर्छ। बी सिभिलमा सानिटरी इलेक्ट्रिक के अरे उसले चाहिँ के मात्रै पढ्नु, ट्रान्सपोर्टेसन पढ्नुपर्छ, बिल्डिङ पढ्नुपर्छ, सबै कुरा पढ्नुपर्छ बीमा। सबै यति पढाउँछ कि कोर्स एकदमै ठुलो छ बी सिभिलको कोर्स। त्यो कुरा चाहिँ एमबिबिएस पनि सबै ह्युमन बडीको पढाउँछ। अनि यसमा चाहिँ एक्सपर्ट के को पनि हुँदैन। त्यस चाहिँ पछि माथि गएर चाहिँ एमजी अथवा हाम्रो चाहिँ एमई भन्छ, अनि हेल्थमा चाहिँ एमडी भन्छ, मास्टर डिग्री। एमडी भएपछि एक्सपर्टिज हुन्छ। जस्तो कि अर्थोपेडिक भनेको उसले हड्डीको पढेको हुन्छ, त्यसलाई अर्थोपेडिक भन्छ। ग्यास्ट्रोलोजीको पढ्नेलाई ग्यास्ट्रोलोजिस्ट भन्छ। मास्टर्स त्यस्तै फिल्डहरू हुन्छ। त्यस्तै इन्जिनियरिङमा पनि स्ट्रक्चरल, ट्रान्सपोर्टेसन, कन्स्ट्रक्सन म्यानेजमेन्ट, वाटर रिसोर्स, साइन्टिफिक, जियोटेक्निकल, टर्नल, इन्भाइरोमेन्ट भने जस्तै हेल्थको चाहिँ अर्थोपेडिक, ग्यास्ट्रोलोजी, कार्डियोलोजी यसरी अलग छ। हामीलाई थाहा छ अब यो मुटुको रोग भने कार्डियोलोजिस्ट जान्न, हट कहाँ जाउने भने जस्तै अब यो स्ट्रक्चरल पनि अब यस्तै कुराहरू चाहिँ जाने चलन छैन। डाक्टरहरूमा छ चलन। अब हाम्रो सिभिलमा चाहिँ थाहा छैन कि मान्छेहरूलाई स्ट्रक्चरल डिजाइन हुने, स्ट्रक्चरल इन्जिनियरले गर्छ भनेको धेरैलाई ज्ञान छैन। इन्जिनियरले गर्छ भने हुन्छ, को इन्जिनियरले गर्छ त? इन्जिनियरले साधारण इन्जिनियरले पनि गरेको हुन्छ, ठुलो इन्जिनियरले पनि गरेको हुन्छ। यही कन्फ्युज छ कि यहाँ घर बनाउने मान्छेले पनि यो पनि बनाएपछि वास्तव गर्दैन, त्यो आइटी स्योर भएन क्या अरूलाई। बनाउने मान्छेले साँच्चै के भन्नु पर्दाखेरि भर्खर घर बनाएको मान्छेलाई घर बनाउन के समस्या हुन्छ भने सोध्यो सबै थाहा हुन्छ। त्यो हाम्रो चलन छैन, ट्रान्सफर गर्ने चलन छैन। डाक्टर कहाँ के छ भने देखायो भने एउटा डाक्टर देखायो भने एउटा त अब कार्डियोलोजिस्टका मुटुको विशेषमा मुटुको रोग पनि जान्छ, त्यहाँ ठिक भएन भने अर्को डाक्टर कहाँ फेरि सोधेर सबैले पढिरहेको हुन्छ रोग, थाहा हुन्छ को डाक्टर राम्रो छ भनेर खोजी जान्छ। अब यो अब रोग भनेको बार बार भइरहेको छ त्यसले थाहा हुन्छ। घर भनेको बार बार बन्ने कुरा हुँदैन, त्यसैले यो कुरा यसमा ल्याक भएको कारण यो हो भन्न खोजेको। र अब मोमेन्टको कुरा गऱ्यो भने अर्थक्वेक बिनाको यो मोमेन्ट सानो यो 3.5 तलाको घरमा सिम्पल डेलबोल लालु मात्र गरेर जस्तो बाहिरको देखिन्छ भने अर्थक्वेकमा एकदमै ठुलो अर्थक्वेक आउँछ एकातिर। अब यो त कुरा चाहिँ डिजाइन गरेको हेर्नुहोस्, एउटा हाम्रो लोड कम्बिनेसन 1 नम्बर भनेको 1.5 डेल लोड र लाइभ लोड, अर्को 2 नम्बर भनेको 1 डेल लोड, 1.3 लाइभ लोड, 1.25 यो इन्डियन कोडको है, 1.25 होइन नेपाली कोडको हो, यो नेपाली कोडकै हो। यो पहिलेको है, अहिलेको होइन, यो अहिले रिभाइज भइसक्यो। र अनि अर्को चाहिँ अर्को डिरेक्सन भनेको यहाँ फिगर देखाएको छ। माथि चाहिँ डेल लोड लाइभ लोडको भयो, सेकेन्ड चाहिँ लेफ्टबाट राइट गएको भयो, थर्ड चाहिँ राइटबाट लेफ्ट गएको। यो 3टा कुराको कम्बिनेसन यही हो। अनि यो बिल्डिङ एउटा डिजाइन गरेर एक्चुअल डिजाइन हो यो है, मैले डिजाइन गरेको घरको 3 तलाको। यसमा चाहिँ यो 415 स्टिल टोर स्टिल थियो र M22 कङ्क्रिट डिजाइन गर्दाखेरि बिम डिजाइन अब कोलम डिजाइन गर्दाखेरि 350 बाइ 314 इन्चको कोलम हो यो है। कोलममा चाहिँ फर्स्ट केसमा अर्थक्वेक नहुँदाखेरि 1.5 डेल लोड गर्दाखेरि अब एकैपल्ट हामी दण्डीमा जाउँ फर्स्ट छोडेर 0.3% दण्डी आयो। त्यही कुरो अर्थक्वेक र सेकेन्ड केसमा अर्थक्वेक गर्दाखेरि 1.5% आयो। ल हेर्नुहोस् त अब तपाईँ चाहिँ डेल लोड लाइभ लोड मात्रै गर्दाखेरि 0.3% दण्डी, अनि यो अर्थक्वेक आउँदाखेरि 1.5 गुणा दण्डी चाहियो पिलरमा। अर्को केसमा अर्को डिरेक्टमा त गर्दाखेरि 1.4 रेट झन् यही उकेला हुन्छ। यही चिज त्यही सेम केसमा बिमको कुरामा हेऱ्यो भने फर्स्ट केसमा चाहिँ 0.42% आयो दण्डी, सेक्सनको एरिया हो, सेक्सनको पर्सेन्टेज स्टिल। अनि अर्को सेकेन्ड केस अर्थक्वेकमा 1.23 टाइम्स आयो दण्डी। अनि अर्को डिरेक्सनमा त गरेर 0.61 मात्रै, हामी क्रिटिकल लाइक गर्नुपर्छ। 1.2 लाई त गर्नै पर्यो भनेको मतलब डेल लोड नन अर्थक्वेकको भन्दा अर्थक्वेकमा 3 टाइम्स बढी चाहिने रहेछ बिममा, यो नर्मल कन्डिसनलाई है, र ठुल्ठुलो स्पानलाई होइन कि हाम्रो चलिरहेको घरको लागि हो। भनेपछि कोलममा चाहिँ 5 गुणा,
बीमा चाहिँ 3 गुणा चाहिँ बढी चाहिने रहेछ अर्थक्वेक आउनु र नआउनुमा। यही अन्तर छ क्या। घर चाहिँ टिकेको कारण यही हो। 9 इन्ची कोलमले पनि टिकिरहेको हुन्छ दुई तल्लालाई, कारण यो हो। टिक्यो भन्नेमा टिकेको भन्न मिल्दैन, अर्थक्वेकमा तान्दैन भनेको यही कुरा। र यो डिटेलिङ यति चाहिँ अब किताबमा छ है। आइएस कोड पनि नेपाली एनएस 501 नम्बर कोडमा छ। यति कोलमको लागि स्पेसिङ र यो भीमको लागि यति हिसाब गर्यो भने एकदमै बलियो आउँछ घर। ज्यानी नगरे पनि यतिले पनि टिकिरहेको हुन्छ। यो डिटेलिङ पनि त्यति इम्पोर्टेन्ट छ। यो केही छैन, यो फिक्स छ यो भ्याल्यु। यो चाहिँ केही पनि हिसाब गर्नु पर्दैन, यसमा लेखेको स्पष्ट लेखेको छ। यो चाहिँ म एक्सप्लेन गर्न चाहन्न। अब यो त कुरा चाहिँ फेल भएको, यो 72 सालमा भुइँचालो आउनदेखि फेल भएको धेरै कारण यही हो। र यो 72 साल भुइँचालोभन्दा अगाडि पनि घर फेल भएको थियो। मेरो कतिपय साथीहरू इन्जिनियर साथीहरू पनि थियो होइन। अब सिभिल भए पनि उसलाई त थाहा नभएर घरमा प्रब्लम आयो, फेल भएको कारणबाट मलाई सोध्न आयो, मेरो घरमा प्रब्लम आयो, क्र्याक आयो, किन आयो भने सोद्धाखेरि अनि त्यहाँ गएर हेर्दाखेरि मैले पाएको कुराहरू यो एउटा आइडल केसमा त म उदाहरण दिएको है। इन्जिनियर भएर मात्रै अब साथीहरू तपाईँहरू भाइहरू इन्जिनियर पढिरहेको हुनाले यो कुरा बुझ्नुहुन्छ। एउटा कुरा आइडल केस के छ भन्दाखेरि यो 15 फिट 30 फिट बाई 30 फिटको घर हो, 900 स्क्वायर फिटको, 1000 स्क्वायर फिटमा सानो छ। हाम्रो नगरपालिकाको नियममा के छ भनेको 1000 स्क्वायर फिटमा कम भएपछि 1000 स्क्वायर फिटमा बढी भएपछि ससुल ज्यान पेश गर्नुपर्छ नगरपालिकामा। 1000 स्क्वायर फिटमा कम भएपछि ज्यान ससुल ज्यान गर्नै पर्छ भन्ने लेखेको छैन, त्यही कारणले गर्दैन, त्यतिकै थप रूपमा ज्यान गर्ने चलन छ। अब यहाँ यसैको 1000 स्क्वायर फिटमा कमको घरको यो अब यसमा ज्यान गर्ने चलन छैन। के हुन्छ भन्दाखेरि यो अब 30 बाई 30 फिटमा 15 बाई 15 फिटको 4वटा कोठा छ। यस्तो त हुँदैन आइडल केसको। 15 फिटमा 15 फिटको कोठा छ 4वटा। सबैलाई कर्नरको कोलमले कति लोड लिन्छ भन्दाखेरि टोटल तल्लाको लोड यता कोलमको आधी भाग र यता कोलमको आधी भाग, यो कर्नरको कुरा यो ह्याच गरेको भागको लोड लिन्छ उसले। त्यतिको लोड डिजाइन गर्दाखेरि मानु 3 फिट बाई 3 फिट आयो यसको एरिया, लोड बाई एरिया बेरिङ क्यापेसिटी गरेर एरिया चाहिँ आएको 3 फिट बाई 3 फिट 9 स्क्वायर फिट आयो। यस्तो 4वटा हुने भयो, कर्नर ठ्याक्कै कर्नरमा 3 फिट बाई 3 फिट बाई 3 फिटको चाहिँ आएको 4वटा आयो। अनि अर्को दोस्रो चाहिँ भनेको यो साइडको चाहिँ मिडवाला चाहिँ तर साइडको सेन्टरको होइन साइडको, यसको ठ्याक्कै यसको डबल लिन्छ कर्नरको भन्दा पनि। भनेपछि 2 स्क्वायर फिट चाहियो भने 18 स्क्वायर फिट चाहियो यसमा। 18 स्क्वायर फिट भनेको 4.5 फिट 4.5 फिट, यस्तो पनि 4वटा हुनुभयो। यो 4.5 फिट, यो 4.5 फिट, यो 4.5 फिट, 4.5 फिटको। अब अर्को चाहिँ बिचमा कि यो कर्नरको भन्दा 4 गुणा लोड लिनुपर्छ भनेपछि 2 स्क्वायर फिट भयो भने 36 स्क्वायर फिट चाहियो, 6 फिट बाई 6 फिट। यसको उद्देश्य के छ भन्दाखेरि बेरिङ क्यापेसिटी सबैमा बराबर हिसाबले हिसाब गरेको। अनि त्यो बेरिङ क्यापेसिटी भनेको के भने बुझ्नुपर्छ भन्दाखेरि 1 इन्ची आइसोलेटिभ फुटिङको लागि 1 इन्ची तल जाँदाखेरि लोड खप्ने बेरिङ क्यापेसिटी त्यो हो। लोड दिँदाखेरि 1 इन्ची तल जाने बेलाको लोड हो त्यो अल्टिमेट लोड। त्यसलाई तिनले भाग गरेर सेप बेरिङ क्यापेसिटी निकालेको हुन्छ। भनेको मतलब यसरी हामी बेरिङ क्यापेसिटीले भाग गरेर निकालेको गरेको खण्डमा यसरी फाउन्डेसन बनाएको खण्डमा घर 1 इन्ची तल जान्छ। त्यो कर्नरको पनि साइडको पनि बिचको पनि एक सबै घर 1 इन्ची तल जान्छ। रिलेटिभ टिम डिस्प्लेसमेन्ट 0 हुन्छ। त्यही भएर चाहिँ घर चाहिँ फिक्स मान्न सकिन्छ डिजाइन गर्दाखेरि। तर चाहिँ के छ भने के प्र्याक्टिसमा यो चलन छैन। डिजाइन नगर्दाखेरि करिब करिब बराबरै हाल्छ। 5 फिट 3 फिट राख्नै मान्दैन। 5 बलियो गर्नुपर्छ भनेर 5 फिट राखिन्छ। अनि 5 फिट राखेपछि के हुन्छ यो घरको हालत भनेपछि 1 इन्ची जानुपर्ने ठाउँमा थोरै प्रेसर एरिया धेरै भएपछि प्रेसर कम भयो। अनि यो 1 इन्ची जानेमा 1/2 इन्ची पनि जान्छ तल यो कर्नरको चाहिँ। अब यो बिचको चाहिँ 5 अब 4.5 फिट 4.5 राख्यो भने 1 इन्ची जान्छ। तलको चाहिँ 6 फिट 6 फिट राख्नु भने 5 फिट 5 राख्यो भने प्रेसर ज्यादा भयो। क्या ज्यादा भएपछि 1 इन्ची नगइकन 1.5 इन्ची जान्छ। यो भनेपछि यो त चाहिँ यो चाहिँ यो 1/2 इन्ची जाने कर्नरमा, अर्को बिचको 1 इन्ची जाने बिच, अनि सेन्टरको चाहिँ 1.5 इन्ची जाने तल सेटलमेन्ट भनेपछि डिफ्रेन्ट सेटलमेन्ट भयो। यो फोर्स भनेको अर्थक्वेकबाट ठुलो फोर्स हो। यो एनालाइज गर्न मिल्छ। हामीले बराबर फिक्स गरेर डिजाइन गर्छौँ फाउन्डेसनलाई, फिक्स नगरिकन सेटलमेन्ट दिएर हेर्ने, अरू केही लोड नगर्ने, डेड लोड र लाइभ लोड मात्रै हाल्ने, सेटलमेन्ट दिने, अर्थक्वेक फोर्स नदिने। यसरी गरेको फोर्स अर्थक्वेकको फोर्सभन्दा बढी आउँछ। यही कारणबाट फेल भएको धेरै घरहरू। अब अर्थक्वेकले यो आफै फेल भइसक्यो घर, क्र्याक पनि नदेखेको कतिपय घरमा। अनि अर्थक्वेकले अट्याक गरे पहिले यस्तो घरले अट्याक गर्छ। धेरै घर यसबाट फेल भएको छ। अब त्यो सँगसँगै यो सिलिन्डरनेस यो एकदमै इम्पोर्टेन्ट छ है। अब यो 1000 स्क्वायर फिटमा सानै छ घरहरू यिनीहरू, सानो घर 300 स्क्वायर फिट 400 स्क्वायर फिट। काठमाडौँ सहरी क्षेत्रमा सानो एरियामा घर बन्छ, भाग बन्दा हुन्छ, अंश बन्दा हुन्छ। अनि सानो एरियामा अग्लो आकाशतिर माथि जान्छ। अनि घर बनाउनु खर्च पनि त्यति लाग्दैन, अग्लो जानले चाहिँ सजिलो हुन्छ। त्यो गर्दाखेरि के हुन्छ भने हाइट टु विथ रेसियो पनि एकदमै क्रिटिकल हुन्छ। हाइट टु विथ रेसियो 2 भन्दा ठुलो भयो भने जति चौडाइ छ त्यसको डबल हाइट भन्दा बढी हुने बित्तिकै घर क्रिटिकल भएर जान्छ। यस्तो केस चाहिँ
1000 स्क्वायर फिटमा कम भए पनि एकदमै डेन्जर हुन्छ। यो नगरपालिकाको नियममा यो एउटा चाहिँ घुसेको छैन, यो राख्नुपर्छ यो कुरा। उसले यो 1000 स्क्वायर मात्र भन्ने होइन, एक्टिभिटी रेसियो 2 भन्दा बढी भएपछि सोसल डिजाइन पेश गर्नुपर्छ भनेर कम्प्युटेसनल हेल्पले गर्थ्यो नि उनीहरूले। र एउटा लास्टको एउटा फोटो नेपाल गएको फोटो हो, त्यहाँ एउटा चाहिँ तराईतिर के छ भन्दाखेरि कतिपय ठाउँमा हातले घरको मोहराबाट जग्गा बिक्छ, घरको एरियाबाट होइन, मोहराबाट। यहाँ 22 फुटको जग्गा रहेछ, यो पान दाजुभाइको जग्गा रहेछ, भागबन्द गरेछ। 22 फुटमा 4.5 फुट 4.5 फुटको भागबन्द लगाएको छ। 4.5 फुटमा बनाएको घर हो यो, दुईटा घर त बनिसक्यो 4.5 फुटमा। अर्को यो 3टा घर छ, यो चाहिँ बाँकी छ बन्नलाई। यस्तो अवस्थामा चाहिँ घर चाहिँ जग्गा बाँडफाँड गरेर घर बनाएर हुन्छ, यो पनि एउटा यो चाहिँ लेख्नु पर्ने नगरपालिकाको नियममा। मोहराको चाहिँ कम्तीमा 10 फुट अथवा 20 फुट भन्दा कम भयो भने यो घर चित्त काट गर्न पाइँदैन भनेर यस्तो नियम पनि ल्याउनु पर्छ। यो नगरेर पनि यो समस्या भइरहेछ। र कतिपय घरहरू 9 इन्चीको बनाएर धमाधम बनिरहेको छ। हेर्नुहोस् त, म चाहिँ जहिले पनि कैलालीको घर हो, म त्यहाँ काम गर्ने 4 वर्ष त्यहीँ बस्थेँ, म जाने बाटोमा पर्छ यो। मलाई जहिले पनि जाने बाटोमा जाँदाखेरि जहिले पनि यो तर्सिन्छु कि म, यति अग्लो भइसक्यो 9 इन्चीको घर छ है, ढलेर पर्छ कि भनेर मलाई एकदमै डर लाग्छ यो घर देखेर। अब यो बनिसक्यो, हेर्नुहोस् त, यस्तो राम्रो घर चाहिँ बनेको छ अहिले है, ठुलो होटल खडा छ यहाँ। अब कसलाई थाहा यस्तो घर चाहिँ बनेर, यो घर त यति डेन्जर घर छ कि हुन त यसपालि केही भएको छैन, त्यतातिर चाहिँ असर कम भएको हुनाले कैलालीमा, तर त्यहाँ गयो भने यो कोलासे हुन्छ यो घर। भनेपछि यस्तो किसिमको घर बनिरहेको छ, मान्छेले थाहा नभएको के। नगरपालिकाको जे भए पनि के हुने, बनाउने आफ्नो पारामा मोनिटरिङ गर्ने कुरा पनि छैन। अब एउटाको यो घर चाहिँ अब म बसेको घरसँगैको घर हो यो, कोटेश्वरको है, म कोटेश्वरमा बस्छु, कोटेश्वर बालकुमारी पुलसँगै हो यो, हातपतिनेको अगाडि। यहाँ एउटा कलेज पनि ल्याएको छ, नाउँ पनि छ हिल साइड कलेज अफ इन्जिनियरिङ भनेर। अब यो घरको कस्तो छ भने कहानी, अब सधैँ यहीँ बसेको हुनाले यतापट्टिको घर चाहिँ पहिले बन्यो, यो घर डिजाइन गरेको देखिन्छ, एकदमै राम्रोसँग डिजाइन गरेको देखिन्छ। त्यहाँ इन्जिनियर आउँछ, सधैँ इन्जिनियर आएर चेक गर्छ, अनि बिस्तारै बन्ने गयो। यो 2 तला हुँदाखेरि अनि यताको घर बन्न सुरु भयो। यो घर चाहिँ एउटा निजी घर हो, यो पनि निजी हो, तर यो इन्जिनियरिङ घर भयो। यो चाहिँ निजी घर चाहिँ उसले यही ठेकेदारले जिम्मा दियो, उसले 9x9 को पिलर बनाएको छ। हेर्नुहोस् त, यहाँ 9x9 पिलर बनाएको छ। त्यसमा इन्जिनियर आउनु पनि आउँदैन, घर बनाउने बेलामै ठेकेदारले आफू खुसी बनाउनु पायो, फटाफट फास्ट भयो क्या, चेक गर्ने कुरा पनि भएन, उसको झन् अगाडि गयो। अब बनिसकेपछि हेर्नुहोस् त, कसलाई थाहा कुन चाहिँ घर कसरी बनाएको भन्ने कुरा। यस्तो अवस्थामा छ यो घर, त डेन्जरै छ यो घर। अब यहाँ चाहिँ यस्तो भने यो घर हल्लिएर सानो घर त अब हलिने भयो अर्को एक्लै, यसको फोर्स पनि यो ठुलो घरमा आउने भयो। यहाँ विडम्बना यो छ क्या, ठुलो घर डिजाइन गरेको छ, यति त बिग्रिँदैन यो। अब यहाँ चाहिँ यो सानो घरको पनि नोटिसमा आउँछ, ठुलो घर चाहिँ सानोमा जाँदैन, किनभने यो मजासँग हलिने भयो आफूले धान्न सकेर। अनि यो ठुलो घरले यो डिजाइन गरेको त छैन यो घरको, त्यसैले यो खतरा यस्तै हुँदो रहेछ। र अब कतिपय घर बनाउने बेला सतर राख्ने त ठुलो प्रब्लम छ। यो चाहिँ बालकुमारीको है, यो पनि जाने बाटो रिङ रोडकै घर हो। अनि त्यो घरमा पनि बन्दाखेरि यसो म बसेर फोटो लिएँ, यो फोटो लिएको करिब यो 14 वर्ष चाहिँ भयो है फोटो लिएको माथिको। अनि यो ड्याङ फोडेर यहाँ सतर हालिदियो, ओहो यस्तो हालेको छ, यो त गर्नु नहुने भन्ने फोटो लिएँ। यो फोटोको यही घर तलको घर भयो है, यो तलको भित्रको भाग चाहिँ यो भयो, मान्छे बसेको घर कोठा चाहिँ यो भयो, यो कोठा चाहिँ यो भयो। अब यो बनिसकेको कस्तो शानदार घर छ हेर्नुहोस् त। अब यो पिलर 9x12 छ, घर चाहिँ करोडौँ करोडको घर छ है यो। अब यो 17 राख्ने यस्तो छ, सब स्टोरी पनि भयो 17, यो पिलरले कामै गर्दैन, त्यही पनि ठिकै छ यो 72 सालको भुइँचालोमा। भनेको मतलब चाहिँ 72 सालको भुइँचालो ठुलो होइन, हामीले डिजाइन गरेको 72 सालको आएको भुइँचालो जस्तो होइन, त्यो पनि आफ्नो ठुलोको लागि हो 90 सालको जस्तो लागि। यो प्रुफ हुन्छ यसलाई, किनभने हाम्रो यो घर त कोलासै हुनुपर्ने मेरो विचारमा, तर भएको छैन। भने चाहिँ यो घर यो अर्को एकदम सानो 72 सालको भुइँचालो एकदम सानो आएको मान्नुपर्छ देखेर पनि है, यो प्रुफ यसले गर्छ। यो घर त जानुपर्ने हो, गएको छैन। अब यस्तो गर्नु पिलरलाई गर्नै हुँदैन, पिलरले छुनु पनि हुँदैन, उपाय पनि छ यसको। वरिपरि ग्रिल पातले वेल्डिङ गरिदिने, पहिले सी टाइपको वेल्डिङ गर्ने पिलर साइजको एउटा चाहिँ, अनि पछि अन द स्पट चाहिँ वेल्डिङ गरेर, अनि त्यसमा वेल्डिङ 17 को चाहिँ भाग वेल्डिङ गरेपछि त भइहाल्यो। यस्तो चाहिँ ग्रिल पाल्टा वरिपरि वेल्डिङ गर्यो, पहिले सी टाइप गरेर ठ्याक्क राख्छ, अनि अर्को वेल्डिङ गरेपछि चारैतिर हुन्छ, अनि 17 को यो भाग वेल्डिङ गरेपछि त डिस्टर्बै भएन। अथवा यस्तो चाहिँ राख्ने मिल्छ, यो फलामको यो प्लेट चाहिँ भित्र फर्मामा राख्ने के, यहाँ त एउटा मात्रै छ, यस्तो जुत्ता राख्ने मिल्छ, एउटा फेस अर्को फेसमा पनि जुत्ता हालेर ठ्याक्क पिलरको साइजको बराबर डन्डी एउटाले वेल्डिङ गरेर हालिदिने, यो टाइपले त्यो फर्मामा खुवाएर हालिदिने, दायाँ बायाँ तलाङ गरिदिने। अब तलाङ फर्मा झिकाएपछि यो फलाममा वेल्डिङ गरे पनि हुन्छ। यो यस्तो वेल्डिङ गर्यो भने यो यस्तो पनि गर्नु पर्दैन, ग्रिल पट्टा पनि हाल्नु पर्दैन, यस्तो उपाय छ। अब यो उपाय नगरेर पनि घरहरू एकदमै विक भएको देखिन्छ। हेर्नुहोस् त पछि भुइँचालो पछि बनेका घरहरूको हालत, करोडौँ करोडको घर बनाएको छ,
ड्याङ ड्याङ फरेर चाहिँ यस्तो अवस्था गरेछ के भन्नु यस्तो चाहिँ डिजाइन निकालेछ कस्तो कस्तो बुट्टाहरू यहाँ यस्तो गरेर यो घरकामी छ यो 72 साल भुइँचालोमा गएको यो फरेर यहाँ त क्वालिटी पनि राम्रो सत्र पनि यस्तो फरेकोले भएको यस्तो धेरै नै गएको हो अब कतिपय यो 72 साल भुइँचालोमा गएको छैन हेर्नुहोस् त मलाई यो आश्चर्य लाग्छ यो त चाहिँ बायाँतिरको चाहिँ घर रेजिडेन्सियल घर हो हस्पिटल छ अहिले यसमा यो हस्पिटलको नाम गणेश मान सिंह मेमोरियल हस्पिटल छ उसमा चाहिँ यो महालक्ष्मी स्थान छ है ललितपुरको महालक्ष्मी स्थान रिङ रोडमा छ यो यस्तो पिलर यता 9 इन्चीको छ यसरी भीम यता छ यो घर पनि जानुपर्ने भनेपछि यो घर पनि टिकै छ 72 सालमा हेर्नुहोस् त त्यही कारणले यो घर चाहिँ भने नि आइसोलेसन आएको चाहिँ हाफ मात्रै आएको छ अर्को हामी डिजाइन गरेको भन्दा भनेको यही हो कुरा अब यहाँ चाहिँ थमेलको एउटा सञ्चय कोषको भवनको बिल्डिङ मलाई चाहिँ यो बिल्डिङ पनि एउटा आश्चर्य लाग्यो है यस्तो यो त पिलरमा बसेको कति हल्लियो होला तर पनि डिजाइन गरेको घर हो यो एकदम प्रपर डिजाइन हो यो हैन यो भएर बचेको छ अनि एउटा कुरा चाहिँ ब्याम्बो रिइन्फोर्समेन्ट सुन्नुभयो होला तपाईहरुले हाम्रो रिसर्च पनि गरिन्छ कहिलेकाहीँ बाँसको पनि दण्डीको ठाउँमा बाँसको दण्डी प्रयोग गरेर फलामको दण्डी प्रयोग नगरिकन त्यो गर्नेलाई चाहिँ अब चलन छ है कहिलेकाहीँ त्यो चाहिँ कहाँ प्रयोग हुन्छ भन्दाखेरि नन स्ट्रक्चरल एलिमेन्टमा गर्न चाहिँ हुन्छ अनि सानो यो भुइँमा चाहिँ छ नि पिसिसी गर्ने ठाउँमा पिसिसी गर्ने ठाउँ पनि हुन्छ यो त्यहाँ बाँस हालिदियो भने एकदम बलियो हुन्छ क्र्याक आउनु मात्र बताउँछ राम्रो गर्छ यसले फ्लोरमा जहाँ पिसिसी मात्र गर्ने छ त्यहाँ बाँस राखेर राम्रो गर्छ बाँस कुइँदैन पनि क्या भित्र चाहिँ हुन्छ पानीले उयो कुइँदैन पनि है अब यो राम्रो हुन्छ तर चाहिँ यो स्ट्रक्चरल एलिमेन्ट रूपमा काम गर्न चाहिँ हुँदैन किनभने बाँसको टेन्साइल स्ट्रेन्थ भनेको 30 देखि 95 MPa मा पर्छ जबकि इल स्ट्रेन्थ चाहिँ यो के अरे 30 देखि 50 अल्टिमेट हो है यो अल्टिमेट अनि इल स्ट्रेन्थ चाहिँ 50 सम्म मात्रै भएको पाइन्छ यो 50 भन्दा डिजाइन गर्न पाइएन जबकि हामी दण्डी भनेको 500 लाई पिङ गरेको छ 10 गुणा बलियो हुन्छ दण्डी भनेपछि बाँसको दण्डी राखेर कहाँ सम्भव छ हुनै नसक्ने कुरा हो यो नन स्ट्रक्चरल एलिमेन्टले काम लाग्छ जस्तो कि अब यो सेफ्टी टाइमको कभर भयो सानो सानो स्पान छ नि यो ड्रेनेज कभर भयो त्यस्तोलाई गर्न चाहिँ मिल्छ ग्राउन्ड बिम भनेको प्लिन्थ बिममा गर्न पनि मिल्छ यस्तोमा चाहिँ गर्दा हुन्छ स्योरवालमा पनि गर्न मिल्छ तर चाहिँ अरू ठाउँमा प्रयोग गर्न हुँदैन तर एउटा महानुभावले मलाई गजब लाग्यो क्या यो अहिले भर्खरै बनिरहेको घर हो यो है बनिसकेको छ 2 तल्ला एक तल्ला यो घर चाहिँ बाँसबाट बनेको घर है यो बाँसको दण्डीबाट आश्चर्य लागेको छ मलाई अनि यहाँ तल एक तल्ला बनिसक्यो अर्को तल्लाको पनि बनायो अर्को तल्लाको यो माथि फर्मा राखेको छ यो फर्मा राखेर बाँधिरहेको छ मलाई यो त एकदमै आश्चर्य लागेर राखेको फोटो हो यो है यो घर धनी यही हो मान्छे हो फेरि यो घरको यसको घरमा यही हो यताको घर चाहिँ राम्ररी बनाएको देखियो यता चाहिँ उसले आफै बनाएर ठेदार पनि हो यो मान्छे आफै बनाएर मैले बाँसको बनाएको छ यो कुइँदैन बलियो छ दण्डी भन्दा कम छैन धन्नै मान्नु पर्दैन भनेर भनिरहेको यो त यो मुभी छ यो उसमा आएको फेसबुकमा आएको मुभी मैले क्याप्चर गरेर लिएको हो मसँग मुभी पनि छ यसको बारेमा उसले इन्टरभ्यू पनि लिएको छ एउटा टिभीले त्यससँग मसँग सुरक्षित छ यो र ऊ ढक्क भएर बसेको छ उसलाई चिन्तै छैन एकदम बलियो छ भनेर यो च्यालेन्ज पनि हो इन्जिनियरहरूलाई यो टिकेर अब यो बाँस भने नि 50 MPa इल स्ट्रेन्थ छ 500 MPa दण्डी राखेर गर्नुपर्छ अब डेलो लाइट मात्रै गरेर 1.5 डेलो लाइट पनि छ नि यहाँ हाम्रो त फ्याक्ट्री त्यो नगर्दाखेरि त यसले पनि चित्दो रहेछ क्या कहिलेकाहीँ अब यहाँ चाहिँ साँच्चै भन्नु बिममा चाहिँ स्ट्रिप हेर्नुहोस् त स्ट्रिप कहाँ छ र यहाँ घुमाएकै छैन भित्रबाट छ हेर्नुहोस् त त्यो च्यापेकै छैन बिमको दण्डीलाई स्ट्रिप भनेको त बिमलाई च्यापेर लैजानुपर्छ नि रिङको भित्रै हुनुपर्छ बिमको लङ्चिङको बार भनेको यहाँ त रिङै तल छ यो बिमलाई कामै गर्दैन तर अहिले के गरिरहेछ भन्दाखेरि यो भगवान भरोसा चलिरहेछ है टिकिरहेको छ यसको अर्थ यो चाहिँ सचलले हामीले चाहिँ च्यालेन्ज दिएको भन्ने कुरा होइन कि कुन दिन यो भड्किन्छ समाचार पनि आउँछ मैले ज्ञानी सर्पमा भन्न सक्छु यो मात्रै भन्न खोजेको यस्तो अवस्था पनि छ है अब यसको कुरा हेर्नुहोस् त यो बायाँतिरको यो फेसबुकबाट लिएको हो यस्तो यति क्यालेन्डर यो कसरी टिकिरहेछ म जवाफ दिन सक्दिनँ कसरी हो अब हुन त अब बाँसको लक्ष्यमा पनि माथि छज्जा पुरा यो त यो टावर बन्छ त्यस्तै कुरा हो यो क्या यो सानो चाहिँ बाँस चार त बाँसको टिकाएर टावर बनाएको हुन्छ भ्यू टावर टिकेको हुन्छ त उसले आफूले नबनेसम्म त काम त गरे हुन्छ नि त्यस्तै अर्को एउटा घर जो हेर्दा आरसीसी घर यो 3 तलासम्म 9 बाई 9 पिलर यो बिचमा पिलरै गायब छ फेरि पिलर छ यो थपेको छ उसले चाहिँ भाडा बढ्दै आयो होला कमाउन अब भाडा बस्न आएपछि थप्दै गयो भनेपछि यो घर पनि टिकेको छ 72 सालमा भनेपछि यसको जवाब चाहिँ मसँग छैन किन टिक्यो अब रिसर्चको कुरा हो म जवाब दिन सक्दिनँ तर सेफ चाहिँ छैन है यो अब यो त धेरै कुरा चाहिँ अब कति हामी 104 सुरु गरेर 105 एक घन्टा अब म आधा घन्टा बढीमा आधा घन्टा लिन्छु होला
अनि यो धेरै कुरा चाहिँ क्वेसन उठ्ने वाल बेयरिङ सिस्टम के लोड बेयरिङ सिस्टम र फ्रेम स्ट्रक्चरमा हामी किन किसिमको घर बन्छ लोड बेयरिङ सिस्टम अथवा वाल बेयरिङ सिस्टम फ्रेम स्ट्रक्चर र कम्पोजिट चिन्ता बन्छ अब क्वेसन के आउँछ भन्दाखेरि वाल पहिले अब फ्रेम बनाउनु अगाडि वाल बनाउने कि फ्रेम बनाएपछि वाल बनाउने भन्ने कुरा एकदमै क्वेसन आउँछ कि यो एकदम कन्फ्युज छ सबैलाई यो अनि के भन्ने भन्दाखेरि यसको एन्सर यहाँ तल बायाँतिरको चाहिँ वाल बनाएर फ्रेम बिम बनाउने यो चाहिँ फ्रेम बनाएपछि वाल बनाउने भनेपछि यो त डिजाइनमा कन्सिडरेसन हुन्छ यो कुरा अब यो चाहिँ वाल यो यता बायाँतिर हेऱ्यो भने लोड बेयरिङ वाल पनि छ पिलर पनि डिजाइन गरेको छ वाल पनि बनाएर गर्दाखेरि झन् बोल्यो लाग्छ तर यहाँ भित्र चाहिँ 4 इन्चको वाल छ बाहिर चाहिँ 9 इन्चको वाल छ है याद गर्नुहोस् है यो 9 इन्ची वाल बनाएर पिलर बनायो भने बोलियो भइहाल्यो 4 इन्ची वाल त काम त गर्दैन 4 इन्ची वालले कर्टन वाल पनि भन्छ कर्टन भनेको पर्दा उसले काम गर्दैन काम गरेको मान्नै मिलेन यो त कर्टनको भयो अनि यसले काम गरे पनि कस्तो डेन्जर हुन्छ भने सिमेट्री छ भने राम्रो हुन्छ फेरि यदि सिमेट्री छ घर एकदमै प्योर सिमेट्री छ भने वाल र पिलर सँगसँगै बनाउनु एकदमै राम्रो तर सिमेट्री छैन भने बनाउनै हुँदैन त्यसले चाहिँ अर्कै असर गर्छ अर्कै चाहिँ इरेगुलारिटी ल्याउँछ स्टिफनेसहरुको त्यो एकदम बनाउनै हुँदैन त्यही कारणले जनरली घर सिमेट्री हुन्छ भने छैन सिमेट्री नहुने भएको हुनाले हामी वाल पछि बनाउँछौँ अनि पछि बनाउँदाखेरि पनि पिलरमा एट्याच नगरिकन बनाउनु पर्ने हुन्छ त्यो कुरा डिटेल कुरा अर्को कुरा आउँछ त्यसैले मुख्य त एन्सर के छ भन्दाखेरि फ्रेम स्ट्रक्चर बनायो भने डिजाइन पनि फ्रेम स्ट्रक्चर हुन्छ अनि वालले काम नगर्ने गरेर बनाइदिनु पर्छ वालले काम गर्ने गरेर टाइट गरेर पनि फेरि यो कम्पोजिट वाल हुन जान्छ र त्यसको कन्सेप्ट फरक हुन्छ हामी कम्पोजिट डिजाइन गर्न सक्नु पर्यो एकदम गाह्रो छ यो गर्न कम्पोजिट डिजाइन गरे पनि एकदमै हुन्छ यो वालको पनि काम गर्ने लिने पिलरले पनि काम गरेको लिने त्यो हिसाब गर्ने मिल्छ धेरै एक्सर्साइज गर्नुपर्छ एक्सपिरियन्स चाहिन्छ यसको लागि त्यही कारणले चाहिँ यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ त्यो कम्पोजिट डिजाइन गर्न आउँदैन भने फ्रेम गर्ने फ्रेम त सबैले आउँछ गरेपछि अनि वाल त पिलरमा जोडेर बनाउनु भएन यसमा अलिकति ग्याप राखेर बनाउनु पर्छ मसला त्यसलाई अलिकति जोइन्ट फिलिङ गरिदिने वाललाई छुनु हुँदैन यसले वालले पिलरले नछुइकन बनाउनु पर्छ यो पिलर जस्तो राखेर अनि मात्र काम गरेको जस्तो काम जसरी एनालिसिस गरे त्यसरी काम गर्छ हैन भने अर्कै व्यवस्था हुन्छ यही कुरा भन्नु खोजेको अब यो हामी डिजाइन गरेको चाहिँ यसरी फ्रेम सिस्टमले डिजाइन गर्यौं बिस्तारै डेभलपमेन्ट हुँदै जान्छ अब यो माथि वाल टन्न राखिदिने तल नराख्ने के तल चाहिँ अब 70 राखेपछि त वाल नहुने भयो अनि सबै लोड तलबाट लिनु पर्ने हुन्छ माथिको डिजाइन गरेको कामै लागेन डिफर्मेसन माथि आउनु पर्ने डिफर्मेसन यहाँ तल सबै एकै ठाउँमा आइदिन्छ अलि फेल भएको कुरा यही हो अनि यस्तो हुन्छ भनेर चाहिँ विचार गर्नुपर्ने त्यसैले वाल यहाँ बनाउँदाखेरि नभए पनि सुख छैन वाल अनि यहाँ के टच नगर्ने यो पिलरमा अलिकति ग्याप राखेपछि अनि हामीले भनेअनुसार डिफर्मेन्ट हुन्छ र इकोनोमी हुन्छ यो कुरा अनुभव चाहिन्छ यही कुरा बुझ्दैन धेरैले नयाँ इन्जिनियरले यो त ख्याल गर्नुपर्ने कुरा हो के त्यसैले म भाइहरूलाई के भन्न चाहन्छु भने यो पास हुने बित्तिकै डिजाइन गरिन्छ गर्नुहोस् मजासँग राम्रोसँग गर्न नपाउने भने होइन तर एक्सपिरियन्स इन्जिनियर सोध्नुहोस् है आफूले चाहिँ कसैलाई दिँदाखेरि फाइनल गर्दाखेरि एक्सपिरियन्स इन्जिनियर देखाएर मात्रै गर्नुहोस् मेरो यो सुझाव हो यो अनि एउटा वाल सिस्टम र लोड फ्रेम सिस्टम के फरक छ भन्दाखेरि धेरै कुरा फरक छ धेरै कुरा फरकमा यहाँ रातो अक्षरले लेखेको त अलिकति मेन कुरा हो अरू थुप्रो छ अरू चाहिँ अब सानसानो कुराहरू हो जस्तो कि अब धेरै जस्तो आरसी फ्रेम डिजाइन गर्न थाल्छ लोड बेरिङ अब कमै युज गर्न थाल्यो तर लोड बेरिङ गर्नै नहुने कुरा चाहिँ होइन दुई तल्ला मेरो सुझाव कुरा मेरो विचारमा चाहिँ 3 तल्लासम्म लोड बेरिङ सिस्टम बनाए पनि हुन्छ पिलर बनाउनै जरुरी छैन राम्रोसँग डिटेलिङ गर्नुपर्छ तर डिजाइनले ठान्छ मजासँग किन खर्च बढी गर्ने तर यो प्रस्ताव राख्दाखेरि पनि कोही गर्न मान्दैन मान्छेहरू क्लाइन्टले मान्दैन भने अब के गर्ने त्यो हिसाबले मात्रै चाहिँ अगाडि गएको त्यसैले 3 तल्लासम्म लोड बेरिङले पनि मजासँग काम गर्छ 3 तल्ला बढी भएपछि अनि फ्रेम स्ट्रक्चर राम्रो हुन्छ त्यही कारणले यही लेखेको हो अनि थिकनेस वाल पनि अब फ्रेम स्ट्रक्चरमा बराबर जस्तो हुन्छ यो मोटो हुँदै जाने तल्ला थपेपछि जबकि लोड वाल लिने भएको हुनाले लोड बेरिङ सिस्टममा बढी जान्छ जति तल्ला बढ्यो उति वाल चौडा हुँदै जान्छ अनि फ्लेक्सिबिलिटी अब फ्रेम स्ट्रक्चरमा चाहिँ कहिलेकाहीँ अब चेन्ज गर्न मिल्छ घरको युसेज क्या कहिलेकाहीँ यो कोठालाई चाहिँ छोडेर हल बनाउनु चाहियो भने पिलर भट्काउनु मिल्छ के अरे वाल भट्काउनु मिल्छ तर चाहिँ वाल सिस्टममा गर्न पाइँदैन एप्पल बनायो वालले लोड लिन पनि चलाउनु पाइँदैन त्यस्तो कुराहरू अब सोइल कन्डिसन पनि नराम्रो सोइल भए पनि डिजाइन राम्रोसँग गरेर आरसी गर्न पाइन्छ भने लोड बेरिङ सिस्टम डेन्जर हुन्छ सोइल नराम्रो छ भने बनाउनु हुँदैन भन्दा पनि हुन्छ नराम्रो सोइलमा अनि अर्को रिजन चाहिँ आरसी फ्रेम एकदमै राम्रोसँग काम गर्छ भने राम्रोसँग बनायो भने है डिटेलिङ राम्रो भएन भने त हुँदैन त्यो अनि लोड बेरिङमा एकदमै स्योर भ्यालु नलिने के स्योर स्ट्रेस
एकदमै कम लिने भएको हुनाले एकदमै डेन्जरस छ। त्यसैले दुई तिनवटा मात्रै चाहिँ रिफेयर गरिन्छ। अनि स्पान पनि ठुल्ठुलो स्पानलाई चाहिँ फ्रेममा गर्न मिल्छ भने लोड बेरिङमा ठुल्ठुलो स्पान गर्नु हुँदैन। अनि हाइट पनि अब फ्रेम स्ट्रक्चरमा यति 2-4 तल्ला 5 तल्लाले गर्ने अरू नगर्ने पनि त्यसो भन्नु हुँदैन, जति तल्ला पनि गर्न मिल्छ डिजाइन गरेर। जबकि अब लोड बेरिङमा त एकदमै कस्टली भएर जान्छ। 5 तल्ला घर बनाउँदाखेरि 22 इन्चको वाल हुन्छ, 20 इन्च 22 इन्च वाल चाहिन्छ। हाम्रो पुरानो काठमाडौँको घरहरू मेरो घर आफ्नो पुरानोमा जुन घरमा जन्मे 150 वर्ष पुरानो घर हो त्यो। त्यो घरमा 22 इन्च वाल छ, ग्राउन्ड फ्लोरमा 5 तल्ले घर छ, एकदमै प्रोपर डिजाइन हो त्यो घर। 90 सालमा पनि भड्केन, अहिले पनि भड्केन, तर क्र्याक आएको हुनाले मैले घर चाहिँ भड्काइदिएँ। यो 150 वर्ष पुरानो पनि घर चाहिँ बलियो भएर बसेको थियो, 5 तल्ला भएर पनि, तर 22 इन्च वाल छ है ग्राउन्ड फ्लोरमा। अनि पैसाको कुरा गऱ्यो भने मल्टी स्टोरीमा चाहिँ एकदमै इकोनोमी हुन्छ। अब लोड बेरिङलाई 2 तल्लासम्म मात्र चाहिँ इकोनोमी हुन्छ, त्योभन्दा बढी बेरिङ अनि भएर जान्छ। अनि ओपनिङ चाहिँ मुख्य कुरा त ध्यान दिनुपर्ने, लोड बेरिङ अनि फ्रेम सिस्टममा जति सक्छ ओपनिङ बढी हाल्ने, झ्याल बढी हाल्ने, ठुल्ठुलो हाल्ने। तर लोड बेरिङ सिस्टममा चाहिँ झ्याल सबभर सानो सानो हाल्नुपर्छ, किन लोड लिने वालबाट अब यहाँ धेरै चाहिँ यो सशस्त्र डिजाइन चाहिँ डेभलप कम भएको बेला ठुल्ठुला आर्किटेक्टले बनाएको घरहरू पनि नष्ट भएका छन् मैले देखेको। यो 72 सालमा त्यो आर्किटेक्ट चाहिँ नामी आर्किटेक्ट हो, नाम भन्न चाहन्न, एकदमै रिनोन आर्किटेक्टहरू हो होइन। उसले डिजाइन गरेको घर लोड बेरिङ सिस्टम राम्रो घर छ, जस्तै भएको छ। त्यो घर किन भयो भने कि लोड बेरिङ सिस्टम भएर तिनीहरूले अनि घरको डिजाइन जताततै निकालेछ, अनि लोड बेरिङ सिस्टम बनाएको छ, 24 इन्चको वाल बनाएको छ, साह्रै डिटेल जस्तै भएको छ। त्यही कारणले चाहिँ त्यहाँ ओपनिङ ठुल्ठुलो राखेर भएको, उसले चाहिँ ओपनिङ ठुलो हालिदियो। अब त्यो कहाँ काम गर्छ र त्यसरी राम्रोसँग ओपनिङले लोड लिने वालले सानो राखेर कहाँ हुन्छ। अब अरू कुराहरू म चाहिँ एक्सप्लेन गर्न चाहन्न, यो टाइम लाग्छ, सानो कुराहरू छल्टिन्छ। र अब सबै कुराहरू फेल नभएसम्म केही छैन क्या, डिजाइन गरून् नगरून्, डिजाइन गरेपछि फेल भएपछि कुरा हुन्छ। फेल सबभन्दा पहिले केले हुन्छ भन्दाखेरि क्वालिटी कन्ट्रोल राम्रोसँग नभएर हुन्छ। तर फेल हुने बित्तिकै डिजाइन कसले गरेको भनेर सोच्छ, किनभने क्वालिटी कन्ट्रोलको गर्नै हुँदैन हामीसँग। कङ्क्रिटको टेस्ट गरेको कुराहरू हुँदैन, डन्डीको टेस्ट गरेको कुराहरू हुँदैन, अनि क्वालिटी राम्रोसँग बनाएको भनेको रिकर्ड चाहिँ हुँदैन। यी कुराहरू के पनि हुँदैन। दस्तावेजहरू हुन्छ मात्र डिजाइनको रिकर्ड हुन्छ। अनि डिजाइन कसले गरेको सोच्छ, समाज पनि सही गर्छ, दस्तावेज हुन्छ। त्यही कारणले चाहिँ यो कुराहरू चाहिँ फेल हुँदा सबभन्दा पहिले चाहिँ क्वालिटी उसले हेर्छ, दोस्रो डिटेलिङ हेर्छ। उसले डिटेलिङ भनेको काम गर्ने पनि बुझ्नुपर्छ, डिजाइन गर्ने पनि बुझ्नुपर्छ। अनि डिटेलिङ पनि बलियो छ भने क्वालिटी पनि बलियो, डिटेलिङ बलियो छ भने बल्ल डिजाइन हेर्छ उसले, पिलरको साइज ठिक छ कि छैन, धनिरहेको पुग्यो भने डिजाइन हो त्यो। त्यसै डिजाइनले फेल हुने पनि रियर हुन्छ। त्यसैले सुपर पनि राम्रोसँग गर्नुपर्छ भन्न खोजेको। र अब ढलानको क्वालिटी हेर्दाखेरि अब प्रिकास्ट र कास्ट इन्स्टिट्युट भन्ने दुई थरी हुन्छ है, दुइटै आफ्नो खुबी छ। अनि क्वालिटी त्यो ढलानको कुरा चाहिँ सबभन्दा कुरा चाहिँ मेटेरियलमा भर पर्छ है। ढलानमा प्रयोग गर्ने मेटेरियल सिमेन्ट गिटी बालुवा हामीले कन्ट्रोल गर्न सक्छ क्वालिटी। यो क्वालिटी कन्ट्रोल गर्यो भने मेटेरियल ढुक्क भयो भने पनि बलियो हुन्छ घर। राम्रो सिमेन्ट राम्रो डन्डी प्रयोग गर्यो भने घरदेखि बलियो हुन्छ, अरू चिजहरू यथावत राखेर। अब त्यसपछि चाहिँ कङ्क्रिट प्रोसेस भनेको ढलान गर्नु अगाडि चेकिङ बिफोर कङ्क्रिटिङ र कङ्क्रिटिङ। चेकिङ बिफोर कङ्क्रिटिङ हाम्रो चाहिँ कमजोरी यहाँ ढलान गर्नु अगाडि राम्रोसँग नहेर्ने। यो ढलान गर्नु एक दिन अगाडि गएर हेर्दा चलन छ घरमा, त्यो गर्नु हुँदैन। एक दिन अगाडि गएर हेरेपछि डन्डी राखिसकेको मिलेन भने चेन्ज गर्न सक्दैन, भोलि ढलान भइसकेको हुन्छ, गरिदिन्छ, कामै लाग्दैन त्यस्तो ढलान। कङ्क्रिटिङ गर्ने भनेको तरिका, काम गर्ने बेलामा मिसाउने तरिकाहरू, यो कम्प्याक्सन गर्ने तरिका, राख्ने फाल्ने तरिकाहरू, सेग्रिगेसन नहोस् बिस्तारै फाल्ने, क्युरिङ गर्ने, यिनीहरू एकदमै इम्पोर्टेन्ट छ। भनेपछि यति थुप्रो कुरामा भर पर्छ घरको ढलान बनेको, यति कुराहरूमा भर पर्छ। अनि यति हरेक कुरामा राम्रोसँग ध्यान दिनुपर्छ भन्नु खोजेको कुरा हो। यहाँ चाहिँ अब सिमेन्ट के प्रयोग गर्ने, डन्डी के प्रयोग गर्ने त्यो पनि थाहा हुँदैन, इन्जिनियरलाई पनि थाहा हुँदैन। किनभने अब पास गरेर गएको हुन्छ, उसले के को आधारले राम्रो भन्ने, सिमेन्ट के को आधारले डन्डी राम्रो भन्ने, टेस्ट गरेको रिजल्ट पनि थाहा हुँदैन। त्यही कुरा भएर चाहिँ यो कुराहरू एक्सपिरियन्स मान्छे सोध्नुपर्छ, यो एडको भरमा भन्नु हुँदैन। त्यहाँ धेरै जस्तो नयाँ इन्जिनियरहरूले अथवा सिनियर इन्जिनियर जो डिजाइनमा नलागेकाहरू, यो सस्तो डिजाइन नगरेका इन्जिनियर, अरू फिल्डमा लागेको इन्जिनियरहरूले पनि यसो अनुभव भएको आधारमा थाहा छैन पनि भन्दैन, फटाफट जवाब दिन्छ, यो सिमेन्ट ठिक छ, यो डन्डी ठिक छ भनेर। किन सिभिल इन्जिनियर हो, थाहा छैन भन्नु पनि लाज लाग्छ। अब त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि एडको भरमा भनिरहेको हुन्छ, सुनेको भरमा। हामी इन्जिनियरले एड र सुनेको भरमा भन्न चाहिँ हुँदैन। हामीले चाहिँ जस उता कर्म भन्नु त थाहा छैन भने थाहा छैन, म भोलि जवाब दिन्छु भन्ने र सोध्ने सम्बन्धित मान्छेलाई। मलाई धेरै कुराहरू सोध्न आउँछ मान्छेहरूलाई, धेरै साथीहरूले केही पऱ्यो भने मलाई सोध्यो, म चाहिँ फ्री पनि छु, मलाई सोधेर कम्तीमा म जवाब दिन्छु भनेर। अनि सोधिहाल्छ, अनि म भन्छु, अनि उसले जवाब दिन्छ।
अब यो कुरा चाहिँ अहिले पनि डिटेलिङ देखाइसकेको हो कुराहरू यिनीहरू डिटेलिङ यो 72 सालको भुइँचालोले गएको यो सबै घर 72 सालको चाहिँ जस्तो भएको घरहरू यस्ता पिलर यो उछितेर गएको छ 9 इन्चीको पिलर रिङहरू यति डिटेलिङ नगरेको कारणबाट भएको र क्वालिटी अब कङ्क्रिटको क्वालिटी पनि राम्रो छैन अब एउटा कुरा चाहिँ यो पिलरको चाहिँ साइज चाहिँ बिम भन्दा ठुलो हुनुपर्छ भन्ने छ अब यो बराबरसम्म चाहिँ हाल्ने चलन छ 9 इन्ची बिम हुन्छ 9 12 दो चौरो बनाएको हुन्छ वालमा लुकाउनलाई के नराम्रो हुन्छ भनेर अनि यहाँ बिम पनि त्यही अनि बिमको दण्डीको कभर चाहिँ 1 इन्ची पिलरको दण्डीको कभर 1.5 इन्ची हुन्छ हाम्रो 1.5 इन्ची भएपछि भित्र जान्छ अलिकति बिमको भन्दा सरासर बाहिर राख्न चलन छ यो तलको फोर यही हो बिमको दण्डी बराबर 1 इन्ची मात्र कभर पिलरको दण्डीको कभर चाहिँ 1.5 इन्ची भएर बाहिरबाट चत्त मिल्छ के यो अनि यसले लोड ट्रान्सफरै हुँदैन भित्र पिलरमा अनि यसले भड्केको हेर्नुस् त तल अब यो त गर्नै हुँदैन बाहिरबाट भित्र हालेको छ त्यो पनि जगलिङ गरेर त्यति राम्रो कुरा त होइन है राम्रो चाहिँ जहिले पनि त्यही कारण बिम भन्दा पिलर ठुलो हुनुपर्छ भन्ने कुरा चाहिँ कारणै यही हो यो नगरेको कारणबाट एउटा यो फेल भएको देखियो हेर्नुस् त अब यो चाहिँ एउटा लयपुर मालपुर कार्यालयको घर हो यो अफिसकै घर हो है यहाँ सही दिनको सयौंजना मान्छेले सही छाप गर्छ घर जग्गा किनबेच गर्दाखेरि घर किनबेच गर्दाखेरि यो ठाउँमा चाहिँ यहाँ पिलरको बिमको साइज पिलर भन्दा ठुलो छ गर्नै नहुने कुरा यो चाहिँ प्रिन्सिपल भन्दा बाहिर घर बढी ट्रान्सफर हुँदैन यो 72 सालको भुइँचालो गएको नयाँ घर हो यो यस्तो अवस्था गएको छ अब कतिपय यो इन्जिनियर नराखिकन गर्ने चलन छ है अब यहाँ हेर्नुहोस् न यो बिजुलीको कन्ड्युट पाइपहरू हो यो सबै क्षेत्रबाट निकालेछ अब यहाँ त यो स्ल्याबको लोड भीमले लिएर भीमले पिलर पठाउनु पर्ने ठाउँमा भीमले लोड दिनै सक्दैन यसलाई भीम त नभएकै बराबर हो यो भीमको लोड पनि स्ल्याबले लिनु पर्यो यहाँ उल्टोबाट भीमको लोड पनि स्ल्याबमा गएर बल्ल पिलर जाने भयो यस्तो अवस्था गरी बनाउँछ यहाँ त यो अहिलेको घर हो यो भुइँचालो पछिको घर अब मान्छेले चाहिँ इन्जिनियरलाई अब खर्च गर्न चाहिँ माया गर्छ अलिकति पैसाले घरै नष्ट भएको थाहा हुँदैन मान्छेले क्यान्सर भएको छ तर उसलाई क्यान्सर भने थाहा नभएपछि अब सुख के दुःख थियो थाहा नहुँदाखेरिसम्म मस्ती गरिरहेको हुन्छ किनभने उसलाई थाहै छैन क्यान्सर छ भनेर जब थाहा पाओस् त अनि बेहाल अवस्था हुन्छ कोल्याप्स अवस्था हुन्छ यस्तै हो यो घर पनि अब यो त अझ यो घर त मेरो छिमेकीकै घर हो अब छिमेकीमा पनि पहिले घर बनाउँदाखेरि नयाँ घर बनाउने मान्छे परिचय हुँदैन पछि गएर चिन्छ भनेर मलाई चाहिँ फेरि तपाईँ थाहा भएको मान्छेले भनिदिए हुन्छ भन्छ कि भनेर छिमेकीको नाताले चाहिँ भन्न गएँ तपाईँले चाहिँ यस्तो भइरहेछ घर भन्दाखेरि चाहिँ अब एकजना त नराम्रो बेइज्जती गरिदियो मलाई ठेदारको कुरा घर धनीले चाहिँ कुरा सुनेर ठेदारको मान्छेले बोलायो ल उहाँ इन्जिनियर के भनिन्छ सुन्नुहोस् भनेर अनि गर्दाखेरि उसले त यति मजाक उडायो कि मलाई यस्ता इन्जिनियर त कति देखेँ मैले यिनीहरूको कुरा सुनेर तपाईँ डुब्छ नसुन्नुहोस् यो काम पनि खेला भन्छ म छोडिदिन्छु यस्तो काम थाल्यो भने भन्ठालेछ कि त पहिलेदेखि हेर्नुपर्छ अहिले बिचमा हेरेर म हुँदैन भने भनेपछि चुप लाग्यो घर धनी बनायो त्यो घर बनेको यो घर होइन अर्को घर हो त्यो त्यसरी त्यति भएपछि मलाई बेइज्जती महसुस भयो क्या त्यो दिन त्यतिकै चुप्लाएर अनि सल्लाह नमाइकन नदिने भन्ने कुरा चाहिँ मैले बुझेँ क्या त्यो भएर यो घर पनि अहिले बनेको घर है अहिले बनिरहेको घर यो अहिले घर बन्नै छ यो घर चाहिँ यो घर पनि छिमेकी घर हो मेरो नजिकै छ मेरो घरमा त 100 मिटर टाढामा छ अनि यो घर पनि तल चाहिँ 9 इन्ची गोलो पिलर छ ठुलै मान्छे हो यो घर कार पनि छ उसको अनि यहाँ 9 इन्ची 2x9 पिलर बनायो फेरि 3 तला बनाउँछ यो घर पनि अब यस्तो किसिमको घर बनाउँछ मान्छे नबुझेको पनि होइन नपरेको पनि होइन हेर्नुहोस् त कस्तो बिहार गरी बनाएको छ भने मान्छेको कन्सियस नहुँदाखेरि कस्तो अवस्था हो कोराउदो घर बनाएको छ कुनै कामै छैन यो घर अब यस्तो पनि छ हेर्नुहोस् त अब यो प्लम्बिङ कस्तो प्लम्बिङ होला यो घरलाई बिमी फोरेर बनाउने है अब मजासँग फोरेर बनाएको छ के धरान भनेपछि जे पनि गर्न हुने यस्तो अवस्था पनि हुन्छ यो धरान त कामै गरेन अब यहाँ चाहिँ भीमबाट साइन्ट्री पाइपको लागि भीम कास्टिङ गर्न अगाडि पाइप यस्तो ठुलो राखेर कसरी काम गर्छ यो भीमले यो त एकदमै विचार गर्नुपर्ने कुरा हो गर्ने त्यो स्ल्याबबाट निकाल्नु पर्छ स्ल्याब अलिकति पल्पेर फेल हुँदैन घर जहिले पनि भीमबाट पाइप कहिले पनि निकाल्नु यो त विचार गर्नुहोस् है साइन्ट्री पाइप भनेको भीमबाट छिराउनु हुँदैन स्ल्याबबाट छिराउने हो अब यहाँ पनि तल पनि यस्तो बाङ्ने फोरेर यस्तो अवस्था यो त प्राइजै दिनुपर्ने हो यो गर्ने मान्छेलाई त यो प्लम्बरलाई त वर्षको उत्कृष्ट पुरस्कार दिए पनि हुन्छ नराम्रो काम गरेकोमा राम्रोमा होइन त्यही पनि टिकिरहेको भनेर अहिलेलाई अब कतिपय पिलरमा पनि हेर्नुहोस् त बेहाल अवस्था फोरेर यस्तो गरेर फेरि तालिदिन्छ मस्तो तालेर ताल्छ त्यो भोलि त तालेर प्लास्टर गरेर तुइ यहाँ त दनी नै काटिदिन्छ यहाँ त भित्र पाइप पठाएर फेरि प्लास्टरले तान्ने र प्लास्टर र कङ्क्रिटको मिसाएको चाहिँ पठाइदिन्छ यहाँ अनि यसमा चाहिँ जोडिँदैन यो पुरानो चाहिँ ढलान र नयाँ ढलान बस्दै जोडेकै हुँदैन यहाँ त प्लास्टर गराएको त बसेको हुन्छ नयाँमा त्यो छुटेर बसेको हुन्छ सिङ्केज भएर कामै गरेन यो पिलर त कामै छैन यो यत्रो ठुलो पिलर हेर्नु त इन्जिनियर राखेर बनाएको घर अनि इन्जिनियर पनि ढलान गर्ने बेलामा लाग्छ
यो प्लम्बिङ भयो यो कुराहरू चाहिँ यो इलेक्ट्रिकल कन्ड्युट राख्ने बेलामा बनाउँदैन के विभिन्न कारणबाट अब मैले देखेको यो त प्र्याक्टिकल कुरा चाहिँ के छ भन्दाखेरि सुपरभिङ सबै इन्जिनियरले गरिदिएको हुन्छ पछि बनाउँदैन किनभने पैसा दिन बाँकी हुन्छ उसलाई पैसा पनि दिएको हुँदैन अनि पैसा दिनु पर्ला भनेर अब आवश्यक पनि छैन भनेर वास्तै नगर्ने रहेछ कि लास्टमा अनि त्यसपछि यस्तो खर्कन आउँछ उसले ड्याम फल्टिन्छ अनि के भयो उसको हालत यस्तो सानो सानो कुरामा मान्छेले चाहिँ आफ्नो नष्ट गर्छ आफ्नो सम्पत्ति यहाँ हेर्नुहोस् त यस्तो किसिमको यो डिटेलिङ एकदम इम्पोर्टेन्ट छ कोर्टमा दिएको छ त्यो अनुसार गर्नुहोस् यसमा चाहिँ एक्सप्लेन गर्न चाहन्न म अब अघि भनेको कुरा चाहिँ यो वाललाई वाल राख्दाखेरि ब्यान्ड राख्नुपर्छ फेरि वाल सिधा अग्लो हुन धेरै हाइट भएर भड्किने चान्स बढी हुन्छ घर केही नभए पनि वाल भड्केर पनि मान्छे मर्न सक्छ भनेर ब्यान्ड हाल्नुपर्छ ब्यान्ड हाल्नलाई अब यहाँ ब्यान्ड राख्न पनि अप्ठ्यारो अनि यहाँ के गर्छ भने यो पनि गर्न चलन छ है दण्डी चाहिँ 8 mm को दण्डी यसो वरिपरि घुमाएर यहाँ वरिपरि घुमायो अनि बिचमा लग्ने के लगेर त्यसमा चाहिँ ढलान गरेर ब्यान्ड हालेर यो प्लानमा बनाएको ब्यान्ड हालेर अनि वाल बनाएको अर्को कुरा चाहिँ यो ढलान गर्दाखेरि बिम पिलर ढलान गर्दाखेरि ठ्याक्कै यु टाइप बिम बनाउने 8 mm को 8 mm आफ्नो 10 mm को अनि यु बनाएर अनि फर्ममै सताइदिने यो दण्डी एउटै दण्डी यु आकारको दण्डी राख्ने थियो अनि प्लास्टिकले बेल्टिने छेउको भर्टिकलमा प्लास्टिकलाई बेल्टिने फर्ममा छोएको हुन्छ यो प्लाइवुडको फर्मको छोएको हुन्छ ढलान गरिसकेपछि तान्ने यो तानेर निकालेर अलिकति यो डस्टबिन अलिकति बिग्रिन्छ त्यहाँ हाम्रो कभर त धेरै इन्च भइहाल्छ त्यो फरक पर्दैन दण्डी तानेर यो दण्डीमा अनि यहाँबाट तानेर चाहिँ ब्यान्ड बनाएर गर्न पनि मिल्छ त्यो त ब्यान्ड बनाउने के यो वालको बिचमा यस्तो गर्दाखेरि पनि बलियो हुन्छ अब कतिपय कुराहरू यो ठुलो घर हो नेपालकै घर हो है कङ्क्रिटिङ गर्दाखेरि हनीकम आउने ठुलो समस्या छ यत्रो ठुलो घर छ भीमी कत्रो भीम छ यो यस्तो अवस्था मलाई बोलाएको थियो योपल्ट समस्या आयो भनेर हेर्न जाँदाखेरि बेहाल अवस्था जहाँ स्योर आउँछ त्यहीँनिर यस्तो छ यो घर पनि के हुने होला अर्को आयो भने अहिलेको घर हो यो अहिलेको हालसालैको अनि यसमा पनि यहाँ हेर्नुहोस् यो घरमा त यहाँ तल पाटपट्टिङहरू थुप्रो छ यहाँ के छ भन्दाखेरि अब फर्मा राख्दा धनी राख्दा धेरै दिन लाग्छ फर्मा राखेर धनी राखेर ढलान गर्ने बेलासम्म त्यो बेला पाटपट्टिङ गरेर उडेर गएको हुन्छ सफा पनि गरेको हुन्छ ढलान गर्ने बेला सबै ठाउँमा गएर कुनामा बसेको हुन्छ अझ पिलरमा कुनामा बसेको हुन्छ यही पाटपट्टिङहरू हो यो सफा गर्ने चाहिँ हतार गर्छ गर्दैन ढलान गर्ने बेलामा धेरै ठाउँमा गए पनि कहीँ चुक्छ यहाँ पनि यस्तो अवस्था अब यो भएपछि त बर्बाद भएन यस्तो कुराहरू गर्न भनेको त जघन्य अपराधी हो इन्जिनियरको लागि जो इन्जिनियरले हेर्छ त्यसलाई अपराधी गरेको मान्नुपर्छ तर यहाँ चाहिँ इन्जिनियरको भन्दा पनि इन्जिनियर वास्तव गरेको बनाएको देखिन्छ के गर्ने त यसलाई भन्दाखेरि अब यो ग्राउटिङ गर्ने अब अरू उपाय छैन भट्काएर बनाउने कुरा हुँदैन ग्राउटिङ गर्ने अहिले सिस्टम छ मजासँग तुरन्तै फोडेर ग्राउटिङ गरेर प्याक गर्नुपर्छ यही सजेसन दिएर आएको छु मैले गर्दैछ यसमा चाहिँ अनि कङ्क्रिटले हनी कम हुने कारण धेरै कारण छ तर हामी फाल्ने बेलामा माथिदेखि फाल्नु हुँदैन बिस्तारै फाल्नुपर्छ तलबाट अनि यो गिटीहरू पनि चाहिँ यो ठुलो सानो चाहिँ ग्रेडिङ मिल्नुपर्छ ग्रेडिङ नमिलेपछि पनि त्यस्तो हुन्छ सानो र ठुलो बढी हुने बिचको नहुने भएपछि पनि समस्या आउँछ धनी राखेको तरिका नमिलेपछि पनि ढलान राख्दाखेरि छुटिएर जाने चलन हुन्छ ठुल्ठुलो माथि अड्किने सानो माथि तल जाने या पानी बढी भएपछि पनि पानी छुटिएर त्यस्तो पनि जाने यी धेरै कुराहरू छ यो कभर नभएर पनि राम्रोसँग नभएर पनि जाने ढलान भाइब्रेसन राम्रोसँग नगरेर पनि जाने यी कुराहरू कङ्क्रिटिङ गर्ने बेलामा हेर्ने कुरा हो यो कुरा प्लास्टर गरिसकेपछि थाहै पाउँदैन अनि फेल भइसकेपछि डिजाइन कसले गरेको भने सोधेर कहाँ हुन्छ यो घर चाहिँ अघि यो त भनेको थिएँ यो भित्तामा बनाएको छ खाडेर अब यहाँ हेर्नुहोस् त अवस्था यस्तो छ यसको यहाँ अघि पनि देखाएको फोटो हो यो डिफोर्मेसन यत्रो भयो सबै लो तलले मात्रै लिनु पर्यो घर त सरिरहेछ त यो पहाड सरिरहेछ थाहा नपाए मात्रै हो अब यो लोतल दिने कुरै भएन अब यो घर बर्बाद भएन कहिले पनि यो घर चाहिँ तासेर बनाउनु हुँदैन बनाए पनि ग्याप राखेर बनाउनु पर्छ र अर्को कुरा यो घर पनि एउटा चाहिँ लम्कीको हो यहाँ एउटा चाहिँ कहीँ नदेखेको यो डिटेलिङ गरेको देख्यो क्या टप बार चाहिँ तिनवटा बटम बार तिनवटा लाग्छ 12 mm को अनि एउटा दनीलाई यो क्रस गरेर लगाएको छ क्या किन क्रस गरेर लगायो बुझेन मैले पुरा नयाँ किसिमको देखेँ कहीँ नदेखेको कुरा यहाँ पनि त्यस्तो छ यता पनि त्यस्तो छ यही घर भयो बनिसकेको छ यो घर यो बिचमा यस्तो हुनु भनेको बटममा पोजिटिभ मोमेन्ट बटममा आउँछ तिनवटा दण्डी हुने ठाउँमा सरासर तिनवटा लगाएको कम तिनवटा दण्डीले लोड दिन्छ डिजाइन नगरे पनि अब दुईवटालाई मात्रै लोड दिने भयो तल घर टिकिरहेको छ यस्तो अवस्था पनि देखेँ मैले गजब लागेको यो कुरा हेरेर र स्टेयरकेस बनाउँदाखेरि पहिले चलन चाहिँ स्लोप बनाउने अनि स्लोप चाहिँ ढलान गर्न गाह्रो भएर मसला पानी कम हालेर छापछाप गरेर हाल्छ
पछि इटाको स्टेप बनाउँछ खुबै चलन थियो त्यो पुरै हनीकम क्या बग्छ भनेर पानी नहालिकन एकदम कम लगाएर छापछाप गरेर बनाएपछि हनीकम हुन्छ एकदम विक हुन्छ त्यो कहिले गर्नु हुँदैन स्टेपहरू पनि सँगसँगै बनाउनु पर्छ कहिले गर्नु यो जहिले पनि अब यस्तै गर्नुपर्छ र हामीलाई चाहिँ मैले आफै हेरेको घरको एउटा स्टेप चाहिँ सँगसँगै बनाउँदाखेरि यस्तै राम्रोसँग ढलान बन्छ भाइब्रेसन चलाउनु पनि मिल्छ स्ल्याबमा 4 इन्ची ढलानमा चाहिँ भाइब्रेसन चलाउनु पनि मिल्दैन त्यतिकै छापछाप गरेर राख्छ अनि कहाँबाट राम्रो हुन्छ यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ कहिले पनि गर्नु हुँदैन यो चाहिँ स्लोप स्ल्याब बनाएर इँटा हाल्ने काम चाहिँ गर्नु हुँदैन ढलान एकैपल्ट गरिदिने अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो घरको बनाउने तल्ला चाहिँ एक तल्लाको पिलर एकैपल्ट ढलान गर्ने चलन छ अहिले जहाँ पनि यही चलन हो पाउने छ होला है म चाहिँ फास्ट सिधाउँछु अनि यो पुरा तल्लाको नगरिकन हाफ तल्ला गरेर ढलान गरे पनि एकदम बलियो हुन्छ हाफ तल्ला फर्मा बनाएर गऱ्यो भने धागो राखेर अनि मान्छेले ढलान राख्ने आँखाले देख्छ यो ठाउँमा यो ल्याब जोइन्ट राख्ने ठाउँमा है पिलरको त्यहाँनिर ल्याब राख्नुपर्ने हुन्छ माथि त्यससम्म मान्छेले आँखाले देख्छ सबैलाई फाइदा के सबमाथि ढलान पनि राम्रोसँग हुन्छ तलसम्म हाइट पनि जाँदैन सेग्रिगेसन पनि हुनबाट बच्छ अनि अर्को फाइदा के छ भन्दाखेरि त्यो ढलान सकेपछि भाइब्रेसन चलाइसकेपछि दण्डीको कभर चाहिँ हेर्न पाइन्छ बराबर चाहिँ वरिपरि कभर चाहिँ बराबर हुनुपर्छ त्यो भएन भने चलाएर ताजैमा चलाएर कभर बराबर गरिदिएपछि एकदमै राम्रो हुन्छ अब यहाँ एक तला पुरा एकैपल्ट भयो भने के हुन्छ भने यो माथि हुन्छ हेर्नै पाउँदैन ढलान त राम्रै हुन्छ लाइन पनि मिलेको हुन्छ फर्माको तर दण्डी घुमेको हुन्छ घुमेको लागि यहाँ तलको यस्तै देखेको हेर्नुहोस् त यो पिलर हो एउटा यहाँ कभर चाहिँ कम छ यहाँ बढी छ लाइनले यो मागेको छ फर्माले तर चाहिँ मोडेको छ यहाँ एक तलाको एकैपल्ट ढलान गरे यहाँ मोडेको थाहै पाएन माथि हेर्न जाने पनि कुरो भएन त्यसैले यो भिचिटी गरे पनि धेरै राम्रो हुन्छ यहाँ सेकेन्ड सिफ्ट गरेको ढलान तर यो ठेदारले गरेर मान्दैन हटपट किन मानेन भने यो कुरा चाहिँ काम गर्नु अगाडि ठेक्का दिनु अगाडि बोल्नुपर्छ ठेक्का दिनु अगाडि नबोलेको उसले पिलर फर्मा बनाइसकेको हुन्छ पुरा अथवा उसको तयारी फर्मा भएको हुनसक्छ एक तलाको अनि मान्दैन उसले हामीले उसले चाहिँ ढलान ढिलो हुन्छ आधी तला मात्र गरेपछि त थोरै मात्र ढलान हुन्छ भन्छ उसले भने तपाईँ कतिवटा ढलान गर्ने एकपल्ट भनेपछि 4वटा भन्छ पिलर 4 पिलर भने 8 बनाउन आधी तलाको 8 तला बनाउन यो तलाको 4 बनाउँदा उही हो नि ढलान अनि यो मैले म जहिले पनि यही गर्छु हेर्नुहोस् त धागो राखेर यता पनि क्रस गरेर धागो पिलर पनि लाइनमा छ ऊ पनि लाइनमा एकदम पर्फेक्ट ढलान हो यो डोरियो है अहिलेको कुरा यो भरेको कुरा पनि अहिले पनि डोरिसक्यो अनि ढलानको कुरा चाहिँ यो भरेको कुरामा यो सबभन्दा गाह्रो काम चाहिँ तलको चाहिँ यो फर्मल लाइन राख्ने गाह्रो छ कुन लाइनमा राख्ने एकदमै गाह्रो छ यो जो मान्छेले यो फर्मल राम्रोसँग राख्यो त्यो मान्छे पर्फेक्ट थाहा पाउनुपर्छ यो बिल्डिङको ड्रइङ गर्दाखेरि भरेको ड्रइङ जसले एक्ज्याक्ट गर्छ त्यो मान्छे जानेको मानिन्छ नक्सा बनाएर जानेको मानिँदैन भरेको ड्रइङ बनाउन जानुपर्छ पर्फेक्टली यो के भन्नु खोजेको भन्दाखेरि यहाँ हेर्नुहोस् त यो फर्माको यहाँ चाहिँ डेप्थ चाहिँ यो जुन 5 इन्ची थियो यहाँ 5 इन्ची यता पनि तल हेर्नुहोस् यहाँ पनि 5 इन्ची यो बराबर हुँदैन यो फर्मा राख्दाखेरि चाहिँ यही बराबर नहुने यो कहीँ यहाँ सानो हुन्छ माथि ठुलो हुन्छ कहीँ माथि सानो हुन्छ तर ठुलो हुन्छ यो चाहिँ थिकनेस चाहिँ यो नमिलेको हुनाले यो मिलाउन सक्यो भने एकदमै पर्फेक्ट मानिन्छ र सुपर राम्रो हुन्छ पहिले चाहिँ भित्तामा अथवा प्लाइवुडमा राखेर त्यो पुरा साइडमा राख्ने यहाँ कोर्ने के यो प्लाइवुड यो स्टेप कोर्ने हो स्टेप यसो कोर्ने स्टेप कोरेर अनि यो चाहिँ यतातिर चाहिँ 5 इन्ची र यता 5 इन्ची कोरेर लाइन चक्ले कोर्ने भित्तामा त्यही लाइनमा फर्मा राखेपछि पर्फेक्ट हुन्छ र कङ्क्रिटको क्वालिटी राम्रो नहुँदाखेरि कस्तो अवस्था हुन्छ भन्ने कुरा यो हो राम्रो चाहिँ यो डन्डी राम्रो किसिमको राखेर पनि फेल भएको कङ्क्रिट क्वालिटी एकदम नराम्रो छ अब यो पनि त्यस्तै कङ्क्रिट क्वालिटी नराम्रो भएको भने बुझिन्छ र सिमेन्टको क्वालिटी चाहिँ कम्तीमा 43 ग्रेड चाहिन्छ आरसिसीको लागि 33 ग्रेडले गर्नु हुँदैन किनभने पहिले 33 ग्रेडले गर्ने चलन थियो यो उसमा माइल्ड स्टिलको ग्रेड चाहिँ 250 मात्रै थियो 22 स्टिल थियो त्यो बेला 250 ग्रेडको लागि 33 ग्रेडको सिमेन्ट कम्प्याटिबल थियो अब चाहिँ सबै डन्डी चाहिँ 500 ग्रेडको भएको सिमेन्ट 33 ग्रेडले गर्दाखेरि कम्प्याटिबलै हुँदैन त्यही कारणले चाहिँ 43 ग्रेड कम्तीमा गर्नुपर्छ भन्न खोजेको याद गर्नुपर्ने कुरा है धेरैले सोच्छ पिपिसी युज गर्नु हुन्छ कि हुँदैन भनेर पिपिसी युज गर्न हुँदैन आरसिसीमा त गर्नै हुँदैन 43 ट्रिटमेन्ट गर्दै गर्नुपर्छ त्यही त याद गर्नुहोस् है नन सोशल एलिमेन्टमा गर्दै नि वाल बनाउने आदि इत्यादि यिनीहरूमा गर्ने अनि अर्को कुरा चाहिँ रेट्रोफिटको कुरा पनि यहाँ अहिले धबाधम गर्न छ भुइँचालो आएपछि रेट्रोफिट भनेको साधारण कुरा होइन एकदमै गाह्रो काम हो
पहिले बनाएको घरको डिजाइन पनि गर्नुपर्छ, नयाँ डिजाइन गरेर नपुगेको कुराहरू राख्ने एकदमै गाह्रो छ। रिट्रोफिटको डिजिटल डिजाइन गर्नुपर्छ। अनि यो गर्न बलियो गर्नलाई चाहिँ यो पनि कोटेश्वरकै हो, रिङवरको छेउसँगै उसले 9 इन्ची पिलरमा बडा मजासँग चाहिँ 16 बाई 16 इन्चको पिलर बनाएको छ। यहाँ यस्तो मजासँग बनाएर ढुक्क भएर बसेछ। तर यो घर कामै छैन यो चाहिँ रिट्रोफिट, किनभने यो दन्डी चाहिँ छिराउनु पर्छ। फेल हुने जोइन्टबाट फेल हुन्छ घर बनेको, पिलर र बिमको जोइन्टबाट फेल हुन्छ। अब यहाँ चाहिँ छिराएकै छैन उसले चाहिँ, कसै बलिया हुन्छ? यो तल त फेल हुने नै होइन, जोइन्ट फेल हुन्छ। अनि यो फेल भए त जति मोटो भए पनि के काम गर्छ? रङ चाहिँ रिट्रोफिट हो यो। अनि यो त यस्तै घर चाहिँ भट्केको हो। यो पुरा सुरुमा यस्तो घर थियो। अनि यो दाजुभाइहरूको घर हो, 4 जना दाजुभाइको यस्तै घर, 4वटा घर थियो। यो सबैको 2.5 तला हो, यो त 3.5 तला परेको घर। यो चाहिँ 3.5 तला पर्यो, अरूको सबै 2.5 तला। 2.5 तला घर केही भएन, उस्तै बनाएको घर भयो 4 इन्चबाट, लोड बेरिङ सिस्टम। तर चाहिँ यो 3.5 तला घर गयो, 3.5 तला गएन। यो 72 सालमा ठ्याक्कै छुट्यायो। यहाँ हेर्नुहोस् त इक्जाम्पल, 3.5 तला घरमा चाहिँ ध्वस्तै भयो। यो घर ध्वस्तै भएपछि 3.5 तला घर के पनि भएको छैन फेरि। अनि एक तलाले त्यसरी असर गरेको 72 सालको। अनि यो घरलाई चाहिँ भट्काउने भने सबैले भन्थ्यो। अनि म मेरो रिलेटिभ पनि हो, उहाँ ठुलो इन्जिनियरको घर हो यो। अनि म सत्र इन्जिनियर भएको हिसाबले चाहिँ कुरा भयो। अनि यसो हेरेँ, मान्छेले हेरेपछि घर फर्काउ भन्छ, सबैले घर फर्काउ भन्छ। रिट्रोफिट गर्ने कसैलाई गर्ने भन्दाखेरि त्यो घरको कस्ट हेरेको 1 अरब 30 करोड पर्छ यो घर नयाँ बनाउनलाई। यो रिट्रोफिट गऱ्यो भने करिब करिब मैले चाहिँ 30-35 लाख खर्च हुन्छ भने थिएँ। 30-35 लाख खर्च हुन्छ रिट्रोफिट गर्नलाई। घर बनाउनलाई चाहिँ 1 करोड 30 लाख लाग्छ यो। अब मेरो विचारमा बनाउनु उपयुक्त हुन्छ। म किन के सल्लाह दिन्छु भन्दाखेरि घरको कस्टको चाहिँ 40-50% सम्म खर्च गरेर रिट्रोफिट हुन्छ भने किन नबनाउने? किन यो घर फर्काउनु पर्यो भन्ने मेरो सोचाइ हो। तर चाहिँ धेरै लाग्यो भने बनाउनु बेकार हो, किन आखिर मर्मती हो। त्यो पर्फेक्ट भएन भने बनाएको पनि काम लाग्दैन। अनि यो चाहिँ अनि यो जम्मा चाहिँ 30-35 लाख मात्रै लाग्छ भने थिएँ मैले 1 करोड 30 लाखको घरमा। अनि बनाउनलाई मैले सुपरभिजन गरिदिन्छु भनेपछि बनाएको। भित्र चाहिँ पिलर हालेर बिचमा 2.5 तलामा पिलर हालेछ, छेउमा 1.5 तलामा पिलर हालेको छ। यहाँको डन्डी पिलर खुसारेर यो ब्यान्ड पनि हालेको छ। यसरी टोटली सबै पिलरमा गरेको छ घरको कर्न कदरमा। लोड बेरिङले बनाएको यो। अब बनाइसकेपछि घर यो पहिले पनि यस्तै थियो यो घर। बनाइसकेपछि घर यो हो। अब हेर्नुहोस् कहिले थाहा हुन्छ। पहिले अहिले सेम छ यो घर। अब अर्कै रिसन बनेको छ। यो हो पर्फेक्ट रिट्रोफिट। यो म आफू मेरो सुपरभिजन बनाएको भनेको मतलब यो डन्डी चाहिँ माथि खुसार्नु पर्छ। यो बिमसम्म मात्रै जोड्यो भने काम छैन भनेर खोजेको। र लोड बेरिङ वालमा एउटा सिस्टम छ। सिस्टम के छ भन्दाखेरि अरू चाहिँ तपाईँहरू भाइहरूले हेर्नुहोस् है, किताबमा छ यो। अनि यस्तो चाहिँ क्लियरेन्स के जति सानो झ्याल छ त्यति राख्नु, ढोका ओपनिङ राख्नु भन्ने कारण चाहिँ वालले रोल दिने भएर यो होल लम्बाइमा 1 तला छ भने एउटा कोठामा एउटा वाल टु वालको एउटा कोठामा 50% सम्म चाहिँ ओपनिङ गर्न झ्याल ढोका राख्न पाइन्छ लम्बाइमा। 2 तला छ भने 42% मात्रै हाल्न पाइन्छ। 3 तला छ भने 33% मात्रै यो ओपनिङ हुन पाइन्छ। यो कुरा लेखेको तल कुरा यही कुरा लेखेको यो बुझ्नुभयो है। 1 तला छ भने यो वाल टु वालको भित्र मात्रै कुरा होल घरको होइन। वालको लम्बाइ जति छ त्यसको चाहिँ 1 तलामा 50% सम्म झ्याल ढोका हाल्न पाइयो। यो लम्बाइमा है, हाइटमा होइन, ओपनिङको। अनि 2 तला छ भने 42%, 3 तला छ भने 33% भन्दा ओपनिङ गर्न पाइँदैन। तर यहाँ चाहिँ के छ, ओपनिङ ठुलो गर्ने, लोड बेरिङ गर्ने। यो गलत चिज हो, डिजाइनले नै भनेको छ यो सम रुलबाट। अनि अर्को कुराहरू पनि छ। यो भित्रको वाल चाहिँ ढोकाको हाइट भन्दा हाफभन्दा बढी हुनुपर्छ। हाफभन्दा हाइट हुनुपर्छ अथवा 2 फिट मिनिमम हुनै पर्छ भन्ने यी कुराहरू यस्तो सम रुलहरू छ। यो फलो गर्यो भने पनि बलियो हुन्छ। र ब्यान्ड एकदमै जरुरी छ। ब्यान्ड भएन भने घर कामै छैन। र पुरानो घरहरूमा राखेको देखियो, मेरो पुरानो घरमा चाहिँ पुरा ब्यान्ड थियो काठको। र ब्यान्ड नराख्नु यति अब मेन चाहिँ ब्यान्डकै रोल हो लोड बेरिङ सिस्टममा। अब यो एउटा कुरा के छ भन्दाखेरि यो ब्यान्ड राखेको अनि यसले हाइट घटाइदिन्छ, वालको हाइट स्ट्यान्डर्डनेस घटाइदिएर बलियो बनाइदिन्छ। र यो पुरानो यो एउटा पार्टी हो, यसमा चाहिँ यहाँ जोइन्ट नभएको हेर्नु त, यो पनि ब्यान्ड हो काठको। तर चाहिँ यहाँ जोइन्ट नभएको कारणबाट यही गयो। यो जोइन्ट यति बनाइदिएको खर्च थिएन। अनि यो ब्यान्डको खेलले नै घरको लोड बेरिङ सिस्टम हुन्छ। र अनि 9 इन्चको पिलर बनाउने, 9 इन्चकै वाल बनाए पनि घर बलियो हुँदो रहेछ जोइन्ट गरेर। किनभने स्योर वाल जस्तो काम गर्यो। यो सिमेट्री छ भने, सिमेट्री भएको खण्डमा त्यस्तो घर पनि बलियो हुन्छ। त्यो 9 इन्च त डिजाइनले मान्दैन भन्छ, त्यस्तो होइन, मान्छ। त्यो कम्पोजिट डिजाइनमा गयो। यो डिजाइन राम्रोसँग गयो भने धेरै एक्सर्साइज गर्नुपर्छ, एक्सपिरियन्स मान्छेसँग गर्नुपर्छ, धेरै फाइदा हुन्छ त्यो कुरा। त्यो गर्दाखेरि डिजाइन एकदमै गर्न गाह्रो छ।
यो गाह्रो भएको कारणबाट मान्छेले डिजाइन गर्दैन यस्तो क्लाइन्टले पनि पैसा दिने पनि मान्दैन त्यति त्यस हिसाबले मान्छेले फेमी गरिदिन्छ र फितालोमा वालहरू भड्किएको त हिसाबै छैन करोडौं रुपियाँ करोडको वाल भड्किएको छ यो वाल यस्तो राम्रो खुम्बल तारको वाल हो यो कृषिको अफिसको जाने बाटोको यो हैन अनि यो साँचो ड्रेनमा पनि वाल गएको छ के जान्छ हेर्नुस् त वाल भनेको यति कमजोर कि स्योर भ्यालु हो स्योर लिँदैन यो कुरा पनि मैले चाहिँ यो धेरै वर्ष 62 सालमा नि सुरु गरेको यो डिजाइन एउटा यस्तो डिजाइन छ उनले भड्किदैन यो वाल यो कस्तो छ भने लोड बेरिङ वाल जस्तो तल पुरा वाल नबनाउने तल यो 2.5 फिट बाइ 2.5 फिटको एउटा पिलर बनाउने फाउन्डेसन 10 mm को चाहिँ जम्मा 5 दण्डी हाल्ने 10 mm को हाले पुग्छ फाउन्डेसनमा पनि नियमले नमिले पनि यति हाले पुग्छ पिलर पनि 9 बाइ 9 को पिलरमा 4 वटा 10 mm को दण्डी हाल्ने 12 mm पनि हाल्ने हैन हाम्रो डिजाइनमा सचल एलिमेन्टमा 12 mm को नहालेको हुँदैन अनि यो चाहिँ 4 वटा दण्डी 10 mm को हालेर अनि जमिन लेभलमा खनेर या टाइप त हालिदिनु पर्छ 7 इन्चीको अनि यो त नखन्ने यो पिलर अर्को चाहिँ पुरा नखन्ने यति मात्र खनाएपछि यो बनाएपछि यहाँ यति भर्टिकल खन्छ यो त खन पर्दैन वाल बनाउनु पर्दैन यसमा वालको पैसा बच्छ अब लोड बेरिङ वाल बनाउँदाखेरि के समय यहाँ धेरै पुरा वाल बनाउनु पर्छ चौरा धेरै पैसा तल जान्छ आखिर स्योर दिने हुने हैन त्यसरी नै भड्केको हो घर यसरी बनाएको टिकिरहेछ अहिलेसम्म यो अर्कोले पनि जानेन यो घर अनि पैसा चाहिँ कति लाग्छ भन्दाखेरि त्यसरी लोड बेरिङ बनाएको र यस्तो बनाएको एउटै पैसा लाग्छ पैसा बढी लाग्दैन किन यहाँ वाल पनि 4 इन्च राख पुग्यो तल पनि वाल बनाउनु परेन वाल लम्बाइमा पैसा चाहिँ धारण गर्दाखेरि खर्च त्यति लाग्दैन ओभरअल पैसा उतिकै लाग्छ मैले हिसाब गरी हेरेको त्यसै कारण यस्तो कुराहरुमा हामी जानुपर्छ इन्जिनियर र अर्को चाहिँ घर अर्थको बलियोको लागि हल्का किसिमको घर बनाउनु पर्छ यस्तो ब्लकहरु बनाउनु पनि मिल्छ दण्डी राखेर ठाउँ-ठाउँमा धारण कोच दियो भने घरको लोड बेरिङ पार्टिसनलाई युज गर्ने फ्रेम गरेपछि लोड कम भएर बलियो हुन्छ यहाँ सिमेन्ट मोटारको पनि सिमेन्टको पनि ब्रिक निस्केछ सिमेन्टको यो ब्रिक चाहिँ यो इँटाको ब्रिक पोलेको इँटा भन्दा 2/3 पैसा लाग्छ मैले त्यो बेला किनेर 18 रुपैयाँ परेको रातो इँटा यो 12 रुपैयाँले पाउँथे 11 रुपैयाँ 12 रुपैयाँ तर यो बलियो पनि छ यो इँटा भन्दा बलियो पनि छ यो त्यस गरेर हेरेको तै पनि प्रयोग गर्न मानेन कोही पनि मान्छेले चाहदैन किन हो त्यो कुरा अर्कै कुरा हो यसले इन्भाइरोमेन्ट पोल्युसन पनि बचाउँछ इँटा पोल्दाखेरि इनर्जी हिसाब गर्यो भने धेरै लस भयो इन्भाइरोमेन्टबाट तर यो पनि युज गर्न चाहेको छैन अहिले चाहिँ यही ब्लक निकै आएको छ पपुलर भइरहेको छ ड्रब्याक छ यसमा पनि तर पनि फाइदा धेरै छ यसमा विभिन्न साइजको पाउँछ यहाँ लेखेको छ रातो लेखेको चाहिँ धेरै पपुलर हो चलेको 4 इन्ची बाइ 8 इन्ची 6 इन्ची बाइ 8 इन्ची र 8 बाइ 8 यो धेरै नै चलेको देखियो र राम्रो पनि छ यो यसमा पनि अलिकति सानोतिनो कुराहरु क्र्याक आउने ड्रब्याक छ तै पनि ओभरअल धेरै फाइदा छ घर हल्का हुन्छ यो हल्का भएको कारणबाट चाहिँ आधी मात्रै लोड आउँछ यसको चाहिँ लोड चाहिँ यो आधी मात्रै आउँछ र यो पैसा उतिकै पैसामा बन्छ महँगो पर्दैन अब यो बनाउने पनि छिटो हुन्छ फायर स्ट्रेन्थ साउन्ड स्ट्रेन्थ आदि इत्यादि हुन्छ यिनी कुराहरु यो युज गर्दा हुन्छ भनेको लोड अनि फ्रेम स्ट्रक्चर डिजाइन गर्ने लोड दिँदा हाल्ने कि आधी लोड गर्छ यसको डेन्सिटी ब्रिक मेसिनरीको डेन्सिटी हामी 1900 किलोग्राम पर मिटर क्युब दिन्छौ यसको डेन्सिटी 900 किलोग्राम पर मिटर क्युब मात्रै छ 800 हाफ छ यसको लोड त्यही कारणले चाहिँ यो घर गर्ने एकदम उपयुक्त देखिन्छ र दण्डी म लास्टमा आइसक्यो म दण्डीमा एउटा स्लाइड मात्र राखेको छु तपाईलाई अब छटकरीमा भनेर जान्छु म यो अर्को लिस्टिङको लागि सिमेन्ट 43 अनि पहिले सिमेन्टको कुरा चाहिँ 43 53 ग्रेडमा कम नगर्ने त्यसको कोड निस्केको छ एनएस 572 नयाँ भर्खरै आईएस कोड पनि छ 1786 आईएस कोड पनि छ यो यसमा चाहिँ आईएस 269 छ है त्यसमा पनि छ त्यो एउटै हो अलिकति फरक छ यो हामीले त्यो प्रयोग गर्दा हुन्छ त्यो हेरेर मात्रै काम गरौँ इन्जिनियर साथीहरुले अर्को दण्डी कुरा चाहिँ युज गर्दाखेरि टीएमटी दण्डी अहिले प्रचलनमा छ अरु कुरा हराइसक्यो टीएमटी दण्डी आएपछि टीएमटी र अरु के अन्तर छ भन्दाखेरि अरु चाहिँ भित्र र बाहिर एउटै छ तरकारी स्टिलहरु यिनीहरु यो चाहिँ टीएमटी मा भित्र र बाहिर फरक छ यो यसो देखिँदैन तर यो स्यान्ड पेपरले रगडेर गरेपछि केमिकल हाबी देखिन्छ भित्र चाहिँ अर्कै बाहिर अर्कै हुन्छ टीएमटी मा बाहिरबाट करा भएर 500 लोड दिन्छ अनि 500 दागिसकेपछि भित्रबाट दक्षिण दिन्छ तर यो त टीएमटी आएपछि धेरै नै राम्रो भयो हामीलाई यो अर्को कुरा चाहिँ एकदमै ब्रिटल थियो तर थ्योरिटिकली राम्रो हो टीएमटी तर चाहिँ प्र्याक्टिकली एकदमै नराम्रो के मानेमा नराम्रो भन्दाखेरि बाहिरको बराबर हुँदैन के बनाउन गाह्रो छ यो बाहिरको लेयर बराबर नहुने कारणबाट फेल हुने पहिले यस्तो दण्डीहरु अरु दण्डीहरु चाहिँ त्यति फेल नहुने 415 500 को रियर फेल हुन्थ्यो भने अब टीएमटी धेरै फेल भएछ धेरै फेल भएको बेला एकदमै वरी भएको छु म अब यसको लागि चाहिँ अहिले चाहिँ टीएमटी मा पनि एउटा अर्को निस्केको छ के छ भन्दाखेरि
500D भनेर निस्केछ TMT 500 पनि छ TMT FE 500 युज गर्नु पर्यो मिनिमम FE 500 मात्र हुनु भएन TMT FE 500 पनि त्यो भन्दा बेटर चाहिँ धेरै फेल भएको कारणबाट 500D भनेर अहिले निस्केको छ राइनो 500D आदि इत्यादिहरू छ हामा 500 अहिले 6-7 वटा कम्पनी 500D आइसकेको छ अब 500D बाहेक अरु प्रयोगै नगर्नुस् मेरो सल्लाह यसको थप डिटेल चाहिँ पछि कुरा गरौँला हामी भेटेर चाहियो भने सल्लाह गरौँला यो पर्सनल कुरासँग 500D मात्रै युज गर्नुस् मेरो सल्लाह अरु कुरा दायाँ बायाँ हेर्दै नहेर्नुस् अनि अर्को कुरा चाहिँ रिड बार भन्ने कुरा छ रिड बार भनेको यस्तो चाहिँ कपलिङ गरेर जोड्ने यसले के फाइदा गर्छ भन्दाखेरि यो ल्यापिङ घटाइदिन्छ के ल्याप चाहिँ राख्नु परेन यो थ्रेड जस्तो हुन्छ भित्र बिचमा अलिकति चाहिँ सानो जस्तो बनाएको हुन्छ बाहिरबाट ठुलो भित्र पनि सानो हुन्छ अनि हातले मजासँग कसेर जान्छ यो हातले मजासँग कसेर भित्र बिचमा गएपछि अड्किन्छ उता पनि कष्ट बस्छ जब लोड आउँछ त्यो जाम हुन्छ त्यो अनि यो चाहिँ कहिले पनि फेल हुँदैन जोइन्टमा बलियो हुन्छ यो फलाम दण्डी भन्दा पनि अनि यो कुरा लागि ल्याप पनि घट्ने तर यो त के छ भने कि यो कोडले पनि दिसक्यो एनबीसी कोडले पनि राखेको छ आइएस कोडले पनि यसलाई राखेको छ गर्न हुन्छ भनेर कपलर भन्छ यसलाई तर चाहिँ यो के छ भन्दाखेरि ल्यापको लेन्थको जुन बच्यो त्यो भन्दा डबल पैसा पर्दो रहेछ के यसको कस्ट चाहिँ महँगो पर्छ भनेको मतलब 12 mm युज गर्दाखेरि 12 mm युज गर्दाखेरि यहाँ कस्तो भयो भने उसको चाहिँ ल्यापको पैसा चाहिँ 45 रुपैयाँ लाग्छ कपलरको पैसा चाहिँ 100 रुपैयाँ लाग्छ भने डबल पैसा लाग्यो नि महँगो पर्यो ल्यापै हालेमा किन यो कपलर खर्च गर्ने भन्ने कुरा हुन्छ त्यो हिसाबले चाहिँ 100 रुपैयाँ ल्यापले 75 रुपैयाँ त बची उसले महँगो पर्यो त्यस्तै गरी अब ठुल्ठुलो डायमिटरमा हेऱ्यो भने 32 mm मा हेऱ्यो भने 150 रुपैयाँ त कपलरकै पर्छ पैसा चाहिँ ल्यापको पैसा 878 मात्रै बच्छ भनेपछि 400 रुपैयाँ जति अझ महँगो पर्यो र एक मिटर चाहिँ अब ल्यापमा 421 रुपैयाँ महँगो पर्यो तर एक मिटरको पैसा चाहिँ ल्याप चाहिँ अब वेस्टेज हुन्छ नि दण्डी वेस्टेज भयो भने एक मिटर वेस्टेज 32 mm को 548 रुपैयाँ पर्छ पछि त्यस्तो वेस्टेज कति हुन्छ एक मिटर वेस्टेज भने 548 खर्च लाग्छ भने यो 421 रुपैयाँ ल्यापमा बढी लाग्यो भने के आपत्ति भयो त्यसैले चाहिँ ल्याप यो युज गर्दाखेरि एकदमै राम्रो हुन्छ र ओभरअल कस्टमा चाहिँ यसको नेग्लिजिबल कस्ट हुन्छ यसको एकदमै नेग्लिजिबल कस्ट हुन्छ यसले चाहिँ धेरै नै राम्रो हुन्छ तर पुछलमा आएको छैन र काठमाडौँमा चाहिँ दण्डी जुन पायो त्यो गर्न पाइँदैन काठमाडौँमा एउटै मात्र दण्डी छ यो प्रयोग गर्ने चाहिँ रिड बार भन्छ यसलाई यो चाहिँ दण्डी काठमाडौँ स्टिलले मात्रै निकाल्छ अरू कसैले निकालेको छैन त्यो कारणबाट पनि यो पुछलमा त्यति आएको देखिँदैन मान्छेलाई पनि ज्ञान भएन विश्वास भएन यो फाइदा छ यो गर्दाखेरि राम्रै हुन्छ मेरो सुझाव चाहिँ र अब डिजाइनहरू हेर्नुस् त इन्जिनियरले डिजाइन गरेको के हुँदैन एउटा पिलर पनि घर बनाएको देखियो यो त नेपालको यो परीक्षा नीति कार्यालयको घर भयो इन्जिनियरिङ क्याम्पसको परीक्षा नीति शाखाको यो चाहिँ त्यो जमानामा 250 माइल स्टिलको बाटो बनाएको है सिमेन्ट पनि टेनिस गरेबाट बनाएको यो हाम्रो चाहिँ पपुलर इन्जिनियर शङ्कर रिमालबाट बनाउनु भएको यो डिजाइन एकदमै राम्रो नमुना भयो इन्जिनियरको त गर्वको कुरा हो यो त टिकेको छ डिजाइन गरेपछि के हुँदैन भन्ने कुरा चाहिँ यहाँबाट पस्ट्याउँछ अब यस्तो कुनै एउटा रेजिडेन्सी बिल्डिङ भन्छ या खचाखच मान्छे फुटबल ग्राउन्डको नजिक बनाएको छ लाइभ लोड डिजाइन गर्दाखेरि जम्मा 2 किलोमिटर पर स्क्वायर मिटर लिन्छ यस्तो हेरेर घरको चाहिँ ठाउँ हेरेर पनि लोड बढी लिनुपर्छ कोर्टमा दिएको भनेर मात्रै हुँदैन ठाउँ हेरेर कोर्ट अनुसार बढी लिन त पाइहाल्छ नि यस्तो पनि विचार गर्नुपर्छ र यो मन्दिर चाहिँ मङ्गल बजारको मन्दिर कृष्ण मन्दिरसँगैको मन्दिर हो चारनारायण मन्दिर भन्छ यसलाई यो पहिलेको मन्दिर यो मन्दिर भुजालो 12 साल भुजालो अगाडिको यो ध्वस्त भयो यस्तो किसिमको बनायो हेर्नुहोस् त अब त्यसलाई फेरि बनायो अहिले बनाइसकेपछि फोटो यो कस्तो खुसी लाग्छ भने यो बनाउने को हो त इन्जिनियर बनाए त होइन यो चाहिँ लोकल मान्छेहरूले बनाएको मिस्त्रीहरूले एकदमै अरू मिस्त्रीहरू छ काठमाडौँमा पाटनमा है यिनीहरूले पुरानो घर पनि बनाउँछ यस्तो मान्छे गावी भइसक्यो इन्जिनियरिङ भनेको पढेर मात्र हुन्छ भने छैन लर्निङ बाई डुइङ र डुइङ बाई लर्निङ क्या हामी डुइङ बाई लर्निङ भयो हामी पढेर सिकेको भयो यिनीहरू लर्निङ बाई डुइङ हो लर्निङ बाई डुइङ भनेको ट्रान्सफर गर्न गाह्रो छ किनभने गरेरै सिक्नु पर्यो अनुभव हुनु पर्यो डुइङ बाई लर्निङ भनेको चाहिँ अब यो त जसले पनि पढ्छ फलाफल इन्जिनियर आएको छ अब इन्जिनियर पढ्नु पनि कम गाह्रो छैन कति गाह्रो अब भाइहरूले थाहा भइहाल्यो कति गाह्रो छ धेरै मान्छे भएर पो भ्यालु नभएको होइन भने एकदमै गाह्रो हो इन्जिनियर ठुलो त्यो अनुसारको काम गर्नुपर्छ काम गरेन भने त्यो जान्नु भन्दा नजान्नु नै राम्रो हुन्छ राम्रोसँग डिग्री लिएर नराम्रो काम गर्ने भयो भने मूर्खको हातमा हतियार दिने जस्तै हुन्छ त्यो यो त विचार गर्नुहोस् है माइन्ड नगर्नुहोस् यो कुरा चाहिँ म एकदमै भन्न चाहन्छु राम्रोसँग पढेको अनुसार आफ्नो सिप लगाएर इन्जिनियरिङ चाहिँ प्रिन्सिपल लगाएर डिजाइन गर्नुपर्छ नगरेर इन्जिनियर डिग्री लिने गर्ने पनि थाहा गर्ने यो भइरहेछ यो यसै कारणबाट बदनाम भइरहेछ इन्जिनियरहरू यो चाहिँ गऱ्यो भने मूर्खको हातमा हतियार राखे जस्तै हो उसले जथाभावी गर्छ र अन्तमा अब पहिलाको यो चलन चाहिँ हामीले थ्रस्टिक्रोको
परेको थिएँ, पानी थोरै छ, गर्मीमा पानी खान सक्दैन, के गर्ने भने कागले चाहिँ ढुङ्गा टिपिरहेर ढुङ्गा थपी भएर अनि पानी बढी आउँछ, पानी त्यसको मिताएर जान्छ। तर चाहिँ यो यदि ढुङ्गा ल्याउँदै दिए अब ढुङ्गा ल्याउनै सक्दैन, त्यसै मर्यो भने त कामै लागेन। यो अवस्था यो पुरानो सिस्टम हो के, पुरानो सिस्टम हो यो। अब त्यसको लागि नयाँ प्रविधि ल्याउनु पर्छ र नयाँ प्रविधि युज गर्नुपर्छ भन्नु खोजेको। यो कागले पनि कहाँ ढुङ्गा खोजिराख्ने, यो कोको कोला खाने, पेप्सी कोला खाने पाइप ल्याएर पाइपबाट खायो, ढुङ्गा पनि ल्याउनु पर्दैन, नयाँ टेक्नोलोजी अप्नायो उसले चाहिँ। भन्न मोडल क्रप भन्नु होइन, क्रप भनेर चाहिँ हामी इन्डियाले भन्नु खोजेको होइन कि त्यो बुद्धिमान काम के मोडर्न टेक्नोलोजी अप्नाएको भन्ने बुझ्यो। त्यसैले हामीले नयाँ टेक्नोलोजीहरू एडप्ट गर्दै जानुपर्छ। नयाँ टेक्नोलोजी एडप्ट गर्ने उसमा चाहिँ नराम्रो काम चाहिँ गर्नु हुँदैन, पुरानो कुराहरू पनि एडप्ट गर्दै जानुपर्छ। पुरानो र नयाँको चाहिँ हामी ज्वाइन्ट रूपमा गयो भने अवश्य पनि राम्रो हुन्छ। यो लास्टमा चाहिँ अब पास भइसकेपछि तपाईँले, भाइहरूले, सबैले, मैले, हामीले अब सबैले के गर्नुपर्छ भने डु अल द गुड यु क्यान, जति सक्छ त्यति राम्रो काम गरौँ, जति सक्छ त्यति राम्रो गरौँ है। के गर्ने भने पुरा अरूले केही गर्ने म मात्र गरेँ के नभन्ने, गर्ने अरूले गर्न गए नभन्ने आफू गर्ने। बाई अल मिन्स यु क्यान, आफूले थाहा भएसम्म आफ्नो सिप साधन जे छ त्यो अनुसारको गर्ने। इन अल प्लेसेस, चाहे मनाङ मुस्ताङ होस्, चाहे ताप्लेजुङ पाथर होस्, चाहे जुम्ला हुम्ला होस्, ठाउँको मतलब छैन अहिले त गाडीकै सुविधा पनि, जुनसुकै ठाउँमा भए पनि टु अल द पिपल हामीले काम भनेको मान्छेको लागि हो, सबै मान्छेको लागि। र एज लङ एज यु क्यान, जन्म नमरेसम्म हामीले यो काम चाहिँ गर्नु जरुरी छ। यही हिसाबले चाहिँ मलाई एउटा कोचिङ साह्रै मनपर्छ। त्यही कारणले चाहिँ म अब आफूले कुनै सानो यो इन्जिनियर पास गरेपछि सानो एउटा कुरा सोध्नलाई पनि मान्छे फेलाइ नपर्ने, अनि गुरुहरूसँग टाइम दिन पनि निकै टाइम लाग्ने, अब एकदमै गाह्रो हुन्थ्यो। कसैले नसिकाउने, सेयरिङ गर्ने बानी नहुने, सिकाएपछि ठुलो अब उसले सिकाएपछि मेरो भाइ नै हुँदैन जस्तो ठान्ने, सँगै काम गर्ने मान्छेहरू पनि त्यस्तो व्यवहार गर्ने, धेरै भएँ मैले जिन्दगीमा। यो भएको देखेर नि साह्रै दुःख लागेर यो चाहिँ गर्नु हुँदैन भनेर जति जानेको सिकाउँदै जाने, अब सिकाउँदै जाने। मेरो अब म त रिटायर पनि भइसक्यो, त्यही पनि काममा इन्भल्भ भइरहेको छु र त्यस्तै पेपर प्रेजेन्ट गर्ने र सिकाउने। अब भाइहरू अब बस्नुभयो, पछि सकिसकेपछि कुनै समस्या आउँदाखेरि मलाई चाहिँ फोन गरेर सोद्धाखेरि पनि म जवाब दिन्छु। सानसानो कुराहरू यी कुराहरू गर्नुहोस्, म चाहिँ एकदमै जवाब छु। अहिले धेरै कुरामा इन्भल्भ भएको छु यसमा चाहिँ, डेली लाइफमा धेरैले सोधिसकेछ मलाई, सानो कुरा समस्या पनि सोधिहाल्छ, जवाब दिन्छु। फ्री गरिरहेको छु यो कुरा चाहिँ, एज लङ एज यु क्यान भनेको मैले यसलाई अवलम्बन गरेको छु। धन्यवाद। यति नै भने मेरो चाहिँ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद जगदीश सर। अब शेषको भाइ बहिनीहरू क्वेसनलाई गरेर सर्ट गरेर क्वेसन एन्सर सेसन चलाऊ एकैछिन। सरलाई धेरै धेरै धन्यवाद इम्प्याक्टफुल प्रेजेन्टेसनको लागि। अब यहाँ चाहिँ त्यही प्रेजेन्टेसनमै बेस्ड भएर क्वेसनहरू सोधेको छ साथीहरूले, त्यसमा चाहिँ मैले नोट गरेर राखेको छु। सुरुदेखि सोध्छु। सुरुमा चाहिँ वाल कलमको फिक्सिटीको बारेमा क्वेसन छ। यो चाहिँ वाल कलम जोइन्ट अब कम्पोजिट नभइकन हामीले नर्मल जुन प्र्याक्टिस गर्छौँ फ्रेम स्ट्रक्चर, त्यसमै वाल कलमको जोइन्टमा कहिलेकाहीँ त्यसलाई जोइन गरे हुन्छ बार निकालेर, त्यसले चाहिँ सर्ट कलम इफेक्ट कतिको गराउँछ अथवा त्यो राम्रो हो कि नराम्रो भन्ने छ। त्यसमा चाहिँ त्यो बार निकाल्दाखेरि ढलान एकैपल्ट पिलरको कङ्क्रिटसँग जोडेको हुँदैन, डन्डी मात्रै जोड्ने हो। डन्डी जोड्दाखेरि के हुन्छ भन्दाखेरि हिज एक्सन हुन्छ, ट्रान्सफर हुँदैन, त्यहाँ मोमेन्ट ट्रान्सफर हुँदैन। मोमेन्ट ट्रान्सफर नभएपछि त्यो इन्डिपेन्डेन्ट काम गर्छ। यो बुझ्नुपर्ने एउटा कुरा हो। यो त कुरा विचार गर्नुपर्छ के भन्दाखेरि वाल चाहिँ पिलरमा नतास्ने, 1 सेन्टिमिटर हाफ इन्ची मसला हाल्नुपर्छ हामीले। इँटा चाहिँ जोड्दाखेरि पिलरमा नजोडिकन हाल्ने, हाफ इन्ची छोडेर बनाउने, 1 सेन्टिमिटर छोडेर। त्यहाँ मसला खोज्ने होइन, मसला पनि नखोज्ने, त्यहाँ अरू ठाउँमा मसला खोजेर मजासँग बनाउने, बाहिरबाट टिपकार गर्ने। अथवा चाहिँ सिलर भन्ने पाउँछ, अब सिलर गरे पनि हुन्छ। अथवा त्यो खाली ठाउँमा फिलर भन्ने पाउँछ। फिलर भनेको एउटा सेट हो, प्लास्टिक जस्तो हो। हाम्रो केही पाएन भने यो हामी सुत्ने छ नि, अब हस्पिटल जाँदाखेरि भुइँमा सुत्ने एउटा हुन्छ नि, यो प्लास्टिकको कालो चाहिँ यो बिछाउने के सुत्नलाई, त्यो चाहिँ किन पाउँछ त्यस्तो, त्यो हाले पनि हुन्छ। त्यो हुन्छ, त्यो चाहिँ टेक्निकल भित्र होइन। फिलर भन्ने छुट्टै पाउँछ, त्यस्तै चिज पाउँछ। त्यस्तो नभए त्यो कालो भए पनि युज गरेर भित्तामा जोडिने, वाल र उसको पिलरको बिचमा 1 सेन्टिमिटरको थिकनेसको त्यो जोड दिएपछि त्यसले कन्ट्याक्टमा आउँदैन, एकदम राम्रो काम। डन्डी चाहिँ आइरहेको हुन्छ, डन्डीले चाहिँ पिलर वालले फर्कनु दिँदैन। त्यसरी गर्नुपर्छ। अनि चाहिँ हाम्रो एनालिसिस गरेको र बनाएको सेम रूपमा काम गर्छ, होइन भने स्टिक भएर चाहिँ फेल हुन्छ। अघि देखाए नि फेल भएको। हस्, अरू के छ? अर्को चाहिँ
सेयर वालको बारेमा छ सर। हाम्रो यो चाहिँ के भयो भने सेयर वाल चाहिँ हाम्रो कोर्सतिर खासै कतै पढाइ हुँदैन, त्यही भएर यसको बारेमा चाहिँ अलिकति छ। अब जस्तो इन्फिल वाल हुन्छ, सेयर वाल हुन्छ। सामान्य रूपमा यसले डिजाइन सिजाइन गर्न आए पनि रियलमा चाहिँ इन्फिल वाल र सेयर वालको रियलमा फिजिकल डिफरेन्स चाहिँ हामीलाई थाहा छैन कि। यो चाहिँ यसबारे अलिक सरले स्पष्ट पारिदियो भने सजिलो। एकदमै राम्रो प्रश्न है। मैले अब यो 2 घण्टामा के भन्ने नहुने मात्रै हो, यसको त ठुलो कुरा छ। यो सेयर वालको टाइप के, एउटा इन्फिल वाल पनि हो, एउटा आरसीसी वाल पनि हो, दुईटै सेयर वाल हो। इन्फिल वाल चाहिँ सेयर वाल कुन बेला हुन्छ भने अघि भनेको छुट्याउने भनेको छु नि, नछुट्याएको खण्डमा सेयर वाल बन्छ। त्यो चाहिँ टाइट गरेर वाल बनाएर ब्यान हालिकन टाइट गरेर बनायो भने सेयर वालको काम गर्छ। त्यसले चाहिँ ब्यान राखे पनि जोडेर बनायो भने। सेयर वालले चाहिँ राम्रो हुन्छ भने छैन, नचाहिने ठाउँमा पऱ्यो भने नराम्रो हुन्छ। एकातिर मात्र स्टिफ हुन्छ, घर सिमेट्री हुँदैन, अर्कोतिर कमजोर भएर घरै घुमाइदिन्छ, टर्सन डेभलप गराइदिन्छ। अनि सेयर वाल आरसीसी वालले जोडिन्छ, सेयर वाल भइहाल्यो। त्यो चाहिँ अब कस्तो गर्छ भने हामीले ठुल्ठुलो घरहरू डिजाइन गर्दाखेरि घरको चाहिँ सेप नमिलेर टर्सन डेभलप हुन्छ, एकदमै घर घुम्छ। त्यो भएपछि टर्सन पनि एउटा लिमिटेसन छ कोडमा, यो भन्दा बढी गर्नु पाइँदैन भने त्यो भन्दा बढी हुन्छ। अब गर्ने के त, बढी हुन्छ कि त घरै बनाउनु भएन, डिजाइन गर्नु भएन, त्यस्तो होइन। बढी किन घुम्यो भने एकातिर लोड बढी भयो, वालको लोड, एकातिर वाल लोड कम भयो। जहाँ कम छ त्यहाँ सेयर वाल हालिदिन्छ उसले, उसले तानिदिन्छ लोड। अनि त्यो हिसाब ट्रायल गरेर निकाल्नुपर्छ डिजाइन गर्दाखेरि। कहाँनिर सेयर वाल हाल्दाखेरि त्यो चाहिँ टर्सन चाहिँ लिमिट भन्दा भित्र आउँछ, ट्रायल गर्नुपर्छ। त्यो गरेर यही हो डिजाइन भनेको। गरेर गर्दाखेरि जब चाहिँ टर्सन त्यो लिमिटभित्र पर्न आउँछ, सेयर वाल राखेर अपोजिट डिरेक्सनमा जहाँ कम लोड छ, जहाँ लोड नभएको ठाउँमा चाहिँ सेयर वाल हालेर एउटा राखेर हेर्ने, भएन भने अर्को ठाउँमा थप्ने। यो ट्रायल गरेर थाहा हुन्छ त्यो रिजल्ट हेरेर। एकदमै यो टिडियस जब हो। यो चाहिँ हामी गर्छौँ डिजाइन, यही डिजाइन गर्दैन मान्छेहरूले, टर्सन पनि चेक गर्दैन। नगरेपछि त फेल भइहाल्छ, डिजाइन मात्रै गरेर कहाँ हुन्छ। यही कुरा गर्नु खोजेको। यो डिफरेन्स छ सेयर वालको टाइपमा। इन्फिल वाल भनेको सेयर वाल हुन पनि सक्छ, नहुन पनि सक्छ। आरसीसी त सेयर वालै हो, जोडेर बनाउनु। अब त्यही कारणले त्यो बिकलाई चाहिँ सेयर वालको रूपमा युज गर्ने कि नगर्ने, नगर्ने हो भने छुट्याउनु पर्यो। अघि भने जस्तै गर्ने हो भने जोड्नु पर्यो। सिमेट्री टाइपको घरमा चाहिँ यतातिर बनायो भने उतातिर पनि बनाउनु राम्रो हुन्छ। अर्को पोजिसनमा पनि वाल बनायो भने सेयर वाल जस्तो काम गर्छ सिमेट्री रूपमा र कर्नरमा। यो बुझ्न अलिक गाह्रो होला, यो अलिकति लामो कुरा छ। लेक्चर हेर्नुहोस्, मैले भनेको अनुसारको याद आउँछ त्यो। बुझिन्छ सर, बुझिन्छ। अर्को चाहिँ डायफ्रामको बारेमा छ सर। यो हामी जस्तो रिजिड डायफ्राम मान्छौँ अनि त्यो चाहिँ पर्फेक्टली रिजिड त हुँदैन। अब हामीसँग अहिले एडभान्स एनालिसिस सिस्टम छ भने त्यसलाई एनालाइसिस गर्दाखेरि किन रिजिड नै मानिराख्ने, फ्लेक्सिबल मानेर गर्दाखेरि के फरक पर्छ भन्ने कुरा छ। बडा राम्रो प्रश्न आइरहेछ। अब मैले आज कभर गरेको छैन यो डिजाइनको कुराहरू, मसँग डिजाइनको त छुट्टै छ, अर्कुलेसन डिजाइन एन्ड स्ट्रक्चर भनेर यस्तै डिजाइनको मात्रै कुरा आएको त्यसमा के। यसमा गऱ्यो भने सबै यो कुराहरू आउँछ होइन। अब आज मैले चाहिँ अर्थक्वेकको मुख्य भूमिका र मुख्य कुराहरू थाहा पाउनु मात्रै यसो झस्काएको मात्रै हो यो कुराहरू। यो 2072 अर्को सानो होइन भनेर। अब डायफ्रामको कुरा गर्दाखेरि अब आफू खुसी मान्ने होइन के, मान्छेले आफू खुसी मानेर एज्युम गरेर डिजाइन गर्छ, त्यो अनुसार फिल्डमा बिहेभ हुनु पर्यो। बिहेभ नहुने हिसाब भयो भने मिलेन, डिजाइन गरेको त्यो कुरा मिलेन। सबभन्दा यहाँ च्यालेन्ज भनेको यो हो, डिजाइन गरेको अनुसार त्यो फिल्डमा काम गर्नु पर्यो अथवा फिल्डमा बनाएको अनुसार डिजाइन गर्नु पर्यो। यो दुईटा कुरा चाहिँ तालमेलले मिल्नुपर्छ है। यो नमिल्नु यही ठुलो कुरा हो अनुभव नभएको इन्जिनियरहरूलाई। अनुभव भएको मान्छेले मिस गर्छ यो कुराहरू, एकदमै जटिल कुरा हो। यो बुझाउनखेरि धेरै गाह्रो छ। अनि डायफ्राम चाहिँ स्ल्याब बनाएको छ, स्ल्याब बनाएको ल्याटरल डिरेक्सनमा एकदमै स्टिफ हो त्यो। अब त्यसलाई फ्लेक्सिबल मान्नै मिल्दैन नि। सानो कोठा छ, स्ल्याब छ, स्ल्याब भनेको ल्याटरल डिरेक्सनमा एकदम स्टिफ हो। डायफ्राम भनेको यता लोड जेर्नु उता। अब जुन 4वटा पिलरको बिचमा स्ल्याब छ, 4वटा पिलरको बिचमा बिमले जो कनेक्सन गरेको छ, बिमलाई स्ल्याबले कनेक्ट भए पनि डायफ्राम भयो भनेको मतलब 4वटा कोलमको 90 डिग्री जुन छ हरेक कर्नर डिफर्म भए पनि 90 डिग्री भइरहेको छ। यसको डायफ्रामको अर्थ डिफर्म भए पनि 90 डिग्री भइरहेको छ। यो डिफर्म भए 90 डिग्री भएन भने त्यो डायफ्राम होइन। त्यही कारणले चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ। अनि फ्लेक्सिबल बनेर आफू खुसी बनाउन मिल्दैन। अनि उसमा कहाँनिर गर्नुपर्छ विचार गर्नुपर्छ एनालिसिस गर्दाखेरि सेकेन्डरी बिम हाल्दाखेरि केयरफुल हुनुपर्छ है। सेकेन्डरी कहिलेकाहीँ सेकेन्डरी बिम भनेको पिलरमा जोडेको हुँदैन, बिमको बिचमा जोडेको हुन्छ। यदि त्यो बिम कन्टिन्यू छ भने, एउटा बिम छिरेर अर्कोतिर पनि गएको छ भने त्यसलाई फिक्स गर्न मिल्यो, डायफ्राम गर्न मिल्यो। अनि तर कन्टिन्यू छैन, एन्ड छ बिचमा
बिचमा एउटा मात्रै आएको छ भने बिम त्यसलाई मोमेन्ट रिलिज गरिदिनु पर्छ त्यसलाई चाहिँ बिमलाई स्टिप गर्नु हुँदैन त्यसले काम गर्दैन त्यसले स्टिप गर्दाखेरि चाहिँ एनालिसिस स्टिप हुन्छ डेभलपमेन्ट पुगेकै हुँदैन त्यसको दण्डीको बिमको दण्डी सेकेन्डरी बिमको अर्को बिममा जोडेको त्यो दबाएपछि उसले काम गरेको डिजाइन चाहिँ रिजिड व्यवहारमा चाहिँ फ्लेक्सिबल भइरहेको हुन्छ त्यही कारणले यस्तोले मोमेन्ट रिलिज गरेर गर्ने अनि त्यो फ्लेक्सिबल गर्न पनि मिल्छ हेरेर ल ठुलो स्ट्रक्चर स्ल्याब छ भने फ्ल्याट स्ल्याब छ भने फ्लेक्सिबल गर्न मिल्छ फ्ल्याट स्ल्याबमा त्यसलाई चाहिँ मोमेन्ट रिलिज गरेर गर्न मिल्छ यो चाहिँ कमान्ड छ सफ्टवेयरमा जगदीश सर यो के डिजाइनको क्लास कति 1 घण्टा अथवा 1.5 घण्टा कतिको छ के छ सर यसको त्यो पनि यो घण्टा हो त्यो यो घण्टामा अब यो कुराहरू डिजाइन भनेको त लामो कुरामा त्यस्तै आज अर्को भने जस्तै यो घण्टामा हुन्छ त्यो ल ठिकै छ अब पछि कुरा गरौँला डिजाइन कुराहरू मेरो विचारमा विषयमा राखेर क्वेसन गर्नुभयो भने राम्रो डिजाइनको डिजाइनकै कुरा गर्नुहुन्छ डिजाइनकै क्लासमा गरौँला प्रकाश भण्डारी भाइ है हुन्छ सर त्यसो भए योसँग रिलेटेड अब लगभग धेरै जसो क्वेसन चाहिँ डिजाइनसँग नै रिलेटेड छ अलिअलि चाहिँ मटेरियलसँग रिलेटेड चाहिँ सरलाई सोधेँ मैले एउटा चाहिँ अलि डिजाइन भन्दा बाहिर अलि योसँग बढी रिलेटेड चाहिँ स्ट्रक्चरल पाउन्डिङसँग रिलेटेड छ यसलाई मिटिगेट गर्न के गर्नुपर्छ अनि यसको बारेमा चाहिँ थोरै यसको मेकानिजम अनि यसलाई मिटिगेट गर्न के गर्नुपर्छ कुरा नगर्नु भन्दा पनि यो पनि डिजाइनकै कुरा आयो है पाउन्डिङ दुईटा बिल्डिङ बराबर तल्ला छ भने जोइन गरेर बनाए पनि पाउन्डिङ इफेक्ट आउँदैन यहाँ तल्ला जति बराबर छ फ्रिक्वेन्सी पनि एउटै हुन्छ दुईटा घर सँगसँगै दायाँ गयो भने दुईटै दायाँ जान्छ बायाँ गयो भने दुईटै बायाँ जान्छ तर के छ भन्दाखेरि एउटा तल्ला चाहिँ कम छ एउटा बढी छ भने फ्रिक्वेन्सी फरक हुन्छ कम तल्ला चाहिँ धेरै फास्ट हल्लिन्छ र बढी तल्ला चाहिँ बिस्तारै हल्लिन्छ भनेपछि सुरुमा प्यारल हल्लिन्छ पछि उनीहरू ठोकिन्छ त्यो ठोकाएपछि त्यसले पाउन्डिङ इफेक्ट भन्छ अनि फोर्स चाहिँ अर्को फोर्स भन्दा डबल फोर्स आउँछ अर्को घरको पनि फोर्स लिनुपर्ने हुन्छ त्यो त भयङ्करै डेन्जर हो त्यसलाई मिटिगेसन के छ भन्दाखेरि त्यो दुईटाको बिचमा जोडेर नबनाउने अर्को कसैको घर बनाएको छ भने त्यसमा नजोडिकन कमसेकममा 1.5 इन्च जति ग्याप राखेर बनाउने अथवा तल चाहिँ ग्याप कम हाले पनि माथि बढाउँदै जाने ग्याप अलि भित्र गऱ्यो भने त्यसले पनि हुन्छ भित्र चाहिँ त्यहाँ भल्टिने फिलर पाइन्छ फिलर भनेको रबर जस्तो हुन्छ त्यो मसँग कदाचित म बताइदिन्छु त्यो कसले कहाँ पाउँछ भने किन पाइन्छ त्यो सप्लायर म चिन्छु उसलाई भनिदिन्छु उसले पठाइदिन्छ तपाईँले ग्याप हाल्नुहोस् 1.5 इन्च 2 इन्च ग्याप हाल्नुहोस् अनि त्यो हिसाबले निकाल्नुपर्छ त्यो पनि पाउन्डिङ इफेक्ट पनि दुईटा घरको चाहिँ डिफर्मेसन टप डिफर्मेसन एउटा प्लस डिरेक्सन एउटा माइनस डिरेक्सन जोड्ने त्यो जोडेर जति भ्याल्यु आउँछ त्योभन्दा प्लस 10% बढी राखेर गर्नुपर्छ कम्तीमा यति थिकनेस चाहिँ छोड्नुपर्छ डिजाइन गरेर अनि त्यो चाहिँ किन्न यो पाउँछ क्या त्यस्तो चाहिँ रबर जस्तो हुन्छ प्याक हुन्छ अनि त्यो किनेर त्यो राखिदिने हो त्यही हो यसको चाहिँ मिटिगेसन हजुर सर अरू चाहिँ लगभग हामीसँग भएको डिजाइनसँग नै रिलेटेड छ यो चाहिँ हामी दोस्रो अहिले मैले नोट गरेर राखेको छु सबै क्वेसनहरू अब यो दोस्रो दिन चाहिँ त्यही डिजाइनको दिन सोध्छु त्यसो भए सरलाई अब खासै त्यस्तो सबै क्वेसन डिजाइन रिलेटेड नै छ अहिले यसमा चाहिँ एउटा चाहिँ यो क्वालिटीसँग रिलेटेड अब हनीकम र क्र्याकहरू चाहिँ कन्ट्रोल गर्न चाहिँ के गर्न सकिन्छ भन्ने खालको छ अब चाहिँ जति गर्नुपर्ने हो रोग लाग्नुभन्दा अगाडि हामीले हेल्थियर चिजहरू खानेकुरा खाने ब्यालेन्स डाइट खाने एक्सर्साइज गर्ने रोगै आउँदैन होइन रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्ने नदिनु राम्रो प्रिकसन्स भित्र देन क्योर होइन त्यो गर्नु हामी चाहिँ यो टेक्निकल पार्ट भयो यो कुरा भयो गर्ने के काम गरेपछि रोग लागेपछि उपचार गर्नु पर्यो पनि यो पनि यस्तै हो हनीकम आउँछ यसो क्र्याक आउँछ अब आएपछि के गर्ने भने अहिले बढा सकिलो छ पहिले चाहिँ गाह्रो थियो है अहिले जस्तो कुरा चाहिँ प्रब्लम आए पनि पैसाको कुरा मात्रै हो पैसाको कुरा गर्न पाइँदैन तर चाहिँ त्यसको उपचारको विधिहरू छ क्र्याक पनि टाल्न मिल्छ हनीकम पनि टाल्न मिल्छ पैसा धेरै लाग्छ अब त्यो त्यही कुराहरू अलिकति मेन ध्यान गर्ने बेलामा राम्रोसँग मेन पैसा त्यही पैसामा बन्ने कुराहरू अब पैसा खर्च गर्नु पर्यो त्यति कुरा हो अब यो के गर्ने भन्ने कुरा ग्राउटिङ गर्ने हो सबभन्दा मोस्टली त्यो हेरेर हुन्छ है त्यो पनि मोस्टली चाहिँ ग्राउटिङ हो त्यसको सल्युसन चाहिँ अनि यो हनीकम भनेको त काम गर्ने कुरा तरिकामा अहिले पनि मैले भने हनीकम कुराहरू कसरी आउँछ भन्ने कुरा क्र्याकमा चाहिँ के छ भन्दाखेरि क्र्याक आएपछि डराउनै पर्छ भने पनि छैन अब ज्वरो आउँदाखेरि रुगा ज्वरो पनि ज्वरो हो टाइफाइडको पनि ज्वरो हो टाइफाइड ज्वरो भने डेन्जर हुनु पर्यो डेन्जर भयो हेर्नु पर्यो राम्रोसँग रुगा ज्वरो निकै पनि होइन यस्तै हो क्र्याक पनि हेर्दाखेरि क्र्याक हो ठाउँ अनुसारको है जहाँनिर फेल हुने हो त्यहाँ सानो क्र्याक आए पनि एकदमै डेन्जर भयो त्यो
तर जहाँ चाहिँ क्र्याक यो त्यो मुभमेन्ट अथवा स्ट्रेस नभएको ठाउँमा आउँछ भने त्यो साधारण क्र्याक हो, सिन्केज क्र्याक त्यस्तो हुनसक्छ। त्यसमा डराउनै पर्दैन। पहिले क्र्याकको चाहिँ जस्टिफाई गर्नु पर्यो, त्यसको डायग्नोसिस गर्नु पर्यो, क्र्याक कहाँनिर आएको हो, कसरी आएको, त्यसपछि त्यो अनुसार उपचार गर्ने हो। त्यहाँ ग्रटिङ गर्ने, त्यो पनि ग्रटिङ गर्ने हो। यसको लागि यही हो उपचार चाहिँ। अब यो चाहिँ इन्जिनियर साथीहरूलाई या पढिरहेको साथीहरूलाई भएर यस्तो कुरा डिजाइनको कुरा धेरै भयो। इन जेनरल अरू ठाउँमा त्यस्तो आउँदैन। अब कामको मात्रै कुरा सोच्छ कसरी गर्ने भनेर के, कुन सिमेन्ट प्रयोग गर्ने सोच्छ, कुन दण्डी प्रयोग गर्ने। एउटा डिजाइनकै छ, तर साथीले चाहिँ अहिले काम गरिरहेको र इमर्जेन्सी छ भनिरहेछ। उसको क्वेसन चाहिँ एउटा सिनेमा हलको प्रोजेक्टर स्ल्याब डिजाइन गर्दाखेरि त्यहाँ सर्ट बिम राख्नुपर्ने अवस्था आयो। अनि त्यो सर्ट बिममा चाहिँ सेयरको लागि डेफ बढाउँदाखेरि चाहिँ त्यो स्टिलको पर्सेन्टेजहरू मिल्दैन, अनि स्टिल मिलायो भने अनि त्यो सेयर चाहिँ मिल्दैन। यस्तो अवस्थामा के गर्ने भनेर सोध्नु भयो। एकदमै यो कुरा चाहिँ के छ भने कहाँनिर आउँछ त्यहाँ मात्रै होइन, यो कहिलेकाहीँ चाहिँ यो ड्राफ्ट बनाउँदाखेरि पनि स्योर आउँछ। स्योर स्टिरअप राख्ने चलन छैन ड्राफ्टमा पनि होइन। अनि त्यो डेफ बढाएर चाहिँ मोमेन्टलाई पुग्छ, प्रब्लम छैन, सिङ्गली रेन्फोर्समेन्ट डिजाइन हुन्छ। तर स्योरले मान्दैन, स्योरले नमानेको कारणबाट डेप बनाउनु पर्ने हुन्छ। अनि स्योर स्टिल राख्नु नपर्ने गरी डेप बनाउनु कि यति ठुलो डेप आउँछ कि डबल आउँछ। 500 मिलिमिटर डेपले पुगेको ठाउँमा 1000 मिलिमिटर चाहिन्छ, 1 मिटर चाहिन्छ। त्यो महँगो पर्छ। त्यसको सट्टामा स्योर स्टिल राखेर जति नपुगेको स्योर स्टिपले चाहिँ काउन्टर ब्यालेन्स गर्नुपर्छ। त्यो चाहिँ अलि अब यो त स्योर स्टिप र त्यो कम्बाइन गरेर गर्ने हो, ट्रायल गरेर डिजाइन गरेर। अब यो त्यो यस्तै एन्सर दिन सकिँदैन। यो त प्रब्लमै लिएर मात्रै बताउन सकिन्छ। आयुष सेडाईलाई केही स्पेसिफिक मैले छुट्याए जस्तो लाग्छ भने आफै सोद्धा नि हुन्छ है सरसँग। सर मेन प्रब्लम चाहिँ के हो भन्दाखेरि त्यो प्रोजेक्टर स्ल्याबको सिनेमा हलमा राखेको बिमको लेन्थ चाहिँ लगभग 4 फिटको नजिक छ होइन सर? कति 4 फिट कि 7 फिट? स्पान कति? 4 फिट अरे सर। ए 4 फिट। 4 फिट त केही होइन, भन्नुहोस् न। भन्नुहोस्। सायद डिस्कनेक्ट भयो जस्तो लाग्यो। ए ल ठिकै छ। अरू चाहिँ लगभग यति नै छ। आयुषले जगदीश सरको नम्बर लिएर अथवा म छैन भने म दिउँला, सरलाई फोन गरेर कुराकानी गर्दाखेरि ठिक होला है। हो ठिक हो, ठिक हुन्छ। यो कुरा यहाँ भनेर बुझ्दैन ठिकै छ, सरले भन्नुहोस्। अरू चाहिँ लगभग सबै क्वेसन डिजाइनसँग नै रिलेटेड भएकोले सरलाई चाहिँ अब त्यही दिन अलिक आन्सर क्वेसन सेक्सन अलिक ठुलो राखेर त्यही दिन चाहिँ अब यो क्वेसनहरू राख्ने इच्छा व्यक्त गरेँ। अनि त्यसपछि चाहिँ अब आज चाहिँ हाम्रो अरू साथीहरू सायद कोही हुनुहुन्न शेषबाट, म मात्रै हो कि जस्तो लाग्यो। सरलाई यस्तो आफ्नो व्यस्त समय मिलाएर हामीलाई यति फिल्ड रिलेटेड कुराहरू जान्ने मौका दिनुभयो। यसको लागि हामी सबै सहभागी तथा शेष नेपालको तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छु। अनि अब यस्तै सरले अब हामीलाई अरू सेसनहरूमा अरू कुराहरू पनि यस्तै इन्फर्मेटिभ दिनुहुनेछ भन्ने आश पनि गर्न चाहे। सरलाई धेरै धेरै धन्यवाद। सन्तोष सरलाई केही भन्नु छ भने? मेरो केही पनि छैन। म पनि अब सरको यो प्रेजेन्टेसन सुन्दै मक्ख पर्दै बसेँ। धेरै चिजहरू मैले पनि सिकेँ। मैले त धेरै चिज सिकेँ भनेदेखि विद्यार्थी भाइ बहिनीहरूले झन् कति सिक्नुभयो होला, कति थाहा पाउनुभयो। सरलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा फेरि पनि भेट्नेछौँ। सरको यो जुन आफूले सिकेको जानेको कुराहरू सेयर गर्ने जुन मोटिभ छ त्यसलाई कन्टिन्यू राख्दै हामी फेरि भेट्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यसैको प्रतीक्षा गर्नु होला। मेबी अब हेरौँ अब दसैँ अगाडि भ्याउँछ कि दसैँ पछाडि गर्नुपर्छ, हामी सल्लाह गरौँला। त्यही भने जगदीश सर धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अनि सर एउटा स्लाइड देखाएर म क्लोज गर्छु है, एउटा मात्र स्लाइड छ। ल एउटा अलि विद्यार्थी घट्दैछन् ल गरिहाल्नु। आजको चाहिँ अब सकियो है कुरा चाहिँ। मेरो उद्देश्य सरसँग अघि चाहिँ कुरा गरेको थिएँ मैले इन्फर्मली होइन, अरू भाइसँग कुरा गरेको छैन। अब भाइहरूलाई चाहिँ अब पास गरेर जानुहुन्छ, कता कता अब छरिन्छ होइन, हामी फेरि भेटघाट हुने भने गाह्रो हुन्छ। त्यही कारणले मैले सन्तोष सरलाई के रिक्वेस्ट पनि गरेको भन्दाखेरि सबैको इमेल चाहिँ सरको ग्रुप वाइजको के ब्याच वाइजको इमेल चाहिँ कलेक्सन होस्। त्यो इमेल भयो भने अब काम गरेपछि आजको प्रेजेन्टेसन भन्दा पनि आज उता पढेको भाइहरूले सोधेको क्वेसन भयो, फिल्डमा काम गरे। अहिले जस्तै भर्खर एउटा साथीले चाहिँ भाइले चाहिँ फोन यो प्रब्लम सरे जस्तै त्यो बेला एकदमै जेन्युन हुन्छ उसलाई के
यो त एकदम जरुरी हुन्छ क्वेसन सोध्न चाहिँ उसलाई कसलाई सोध्ने कसो सोध्ने त्यसको लागि चाहिँ अब व्यक्तिगत भन्दा पनि ट्रेनिङ जरुरी छ क्या यी ट्रेनिङको लागि काम गरेपछि यसो 5-7 महिना काम गरेपछि 1 वर्ष काम गरेपछि एकदमै त्यो ट्रेनिङको जरुरी महसुस हुन्छ त्यसको जरुरीको लागि मैले चाहिँ प्याकेज बनाएको यो प्याकेज यही हो स्लाइड हो हैन अस्ति पनि भने उ त पेड जुम हो यो किसिमको है थोरै पैसा तिरे पनि हुन्छ पैसा कति राख्ने भनेको नि अब कसै संस्थाले गरोस् किन 12 घण्टाको 12 घण्टा त म त बोल्न सक्दैन त्यसरी फ्री गरेर पनि गाह्रो हुन्छ हैन अनि धेरै मेहनत गरेर बनाएको 12 घण्टालाई चाहिँ बरु नेग्लिजिबल भए पनि हुन्छ केही छैन त्यसै गरेर चाहिँ यो त प्याकेज बनाएको 12 घण्टाको जस्तो कि मैले त टेन्टेटिभ बनाएको पहिले गरेको यो अस्ति खोइ दुई ब्याच गरिसकेको छु मैले यो दिएको कुरा छ न 2 घण्टाको 12 घण्टाको क्वालिटी एसएनए क्वालिटी अस्ति जुन गरेको हो त्यो चाहिँ जुन 2 घण्टाको एउटा टपिक्सको 2 घण्टाको डिटेल गरेको छु क्या त्यसलाई 3 घण्टा हुन्छ त्यो अर्को क्वालिटी अर्को दिन पनि कन्टिन्यू सिमेन्टको मात्रै 1 घण्टा छ त्यसको र सिमेन्टको 1 घण्टा गरेपछि सिमेन्ट सबै कुरा बुझ्छ त्यस्तै अर्को चाहिँ दिनमा चाहिँ अहिले गेट पानी र एडमिसनको बारे मात्रै हुन्छ 2 घण्टा त्यो अहिले अहिले कस्तो एडमिसन कस्तो यो सबै कुरा यसैमा छ यो अर्को दिन चाहिँ डन्डीको बारे मात्रै छ र अप्टिमाइज न अफ स्ट्रक्चर डिजाइन भनेर डिजाइन कसरी अब डिजाइन हामी इन्जिनियरले कसरी फाइदा गर्न सक्छ क्लाइन्टलाई कसरी चित्त बुझाउने कसरी उसले पैसा दिन्छ सजिलोसँग यो बुझाउन नजानेर पनि भएको हो यो उसले धेरै फाइदा गरिदिएको छु उसले 10 लाख फाइदा गरिदिएको छु भने 1 लाख दिन के गाह्रो होला हामी यही 10-20 हजार रमिरहेछ कपी पेस्ट गरेर डिजाइन दिइरहेछ यो गलत चिज भइरहेछ यो कुराहरू अप्टिमाइज न अफ स्ट्रक्चर डिजाइनमा आउँछ यो 2 घण्टामा हुन्छ डन्डी र अप्टिमाइजेसन स्किलमा अर्को चाहिँ कङ्क्रिटको अलि 4 घण्टामा मिलाएर बिदाको दिन पार्नुपर्छ शनिबार अथवा कसै पार्नुपर्छ जिवात्रिङ पनि हुन्छ कङ्क्रिटिङ धेरै कुरा छ यसमा कन्ट्र्याक्ट म्यानेजमेन्ट इस्युज के आउँछ काम गर्दाखेरि डकुमेन्टमा कहाँ चुकिन्छ हामी अब यो कुराहरू चाहिँ 4 घण्टालाई पनि पुग्दैन है घण्टा 4 घण्टा ब्रेक गरेर 2 घण्टा गरेर यसरी गरेर 12 घण्टाको प्याकेज छ यही कुरा चाहिँ मैले अब पास भएर गइसकेपछि यो यसो 6-8 महिना 1 वर्षपछि अनि यो म हरेक वर्षमा अब सन्तोष सरलाई त्यही रिक्वेस्ट गरेको म एउटा रेगुलर हरेक वर्षलाई यस्तो प्रोग्राम बनाउनु पर्यो अनि यो त्यो इमेलसँग कन्ट्याक्ट गरेर यसमा सहभागी भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ म यही भन्दै चाहिँ आजको कुरा चाहिँ अब ध्यान दिएर सुन्नु भएकोमा धन्यवाद दिन चाहन्छु जति सर बिहान कुराकानी भएको थियो अब जो फ्रेस भर्खर काम गरिरहेको साथीभाइहरूसित कोअर्डिनेट गरेर यो सेसन चलाउनु पर्छ हामीले अब त्यसमा मैले पनि आफ्नो तर्फबाट समन्वय गर्ने प्रयास गर्नेछु शेषका भाइहरूले पनि त्यसमा सहयोग गर्नुहुनेछ त्यति भने र फेरि धेरै धेरै धन्यवाद दिँदै शेषकोलाई अब क्लोज गर्नलाई मैले अनुरोध गरेँ शेष भाइहरू भण्डारी प्रकाश सर धन्यवाद सर त्यो सरले भनेको कुरा पनि हामी डिस्कस गर्नेछौँ सरलाई चाहिँ आजको लागि चाहिँ एकदम धेरै धन्यवाद बाई धन्यवाद थ्याङ्क यू सर थ्याङ्क यू त अब हामी चाहिँ यहीँ सक्छौँ यो मिटिङ चाहिँ ल इन्फर्मल कसैले कुरा गर्नु छ भने शेष भाइ एकजना मात्रै हो शेषको अरू गइसक्यो अरू आज उता डिन अफिससँग चाहिँ कुनै भर्चुअल मिटिङ रहेछ सर त्यो अघि मैले क्वेसन कुरा गर्दा गर्दै नेट अफ भइहाल्यो झ्यापै आयुष भाइ हो हजुर सर हजुर ल भन्नुहोस् के छ त सर त्यो 4 फिट जति बिमको लेन्थ छ होइन सर अनि त्यसमा चाहिँ तपाईको अब हामीले लगभग सुरुमा प्रिलिमिनरी डिजाइन गर्दाखेरि 800 mm सम्मको डेप्थ आइसकेको थियो अब सियर फेलर भएर हामीले त्यसलाई 1200 mm डिजाइन पास गराउनलाई 1200 mm बढायौँ डेप्थ पनि त्यसो गर्दा पनि स्टिल सियर नै फेलरमा सियर फेलरै भइरहेछ बिमको लेन्थ चाहिँ लगभग 4 फिट हो अब डिजाइन पासै भइरहेको छैन सर अब हामीले एकदम धेरै डेप्थ बढाउँदा पनि उसले त्यही फेल देखाइरहेछ केही छ सर उपाय त्यसको लागि केही गर्न सकिन्छ अब त्यस्तो छ भने हजुर चाहिँ के गर्न सकिन्छ भने यो क्यान्टिलिभर बिम हो 4 फिटको होइन सर क्यान्टिलिभर होइन कोलम टु कोलम बिम नै हो ए नजिकको होइन हजुर नजिकको धेरै नजिक हैन कोरिडोर भएको ठाउँमा आएको होला हैन हजुर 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 कोरिडोरमा आउँछ त्यस्तो हाम्रो क्याम्पसको यो ब्लकको छ नि यो ब्लक है अथवा यो ब्लकमा पनि त्यस्तै छ क्या हाम्रो यो ब्लकको छ नि बिचमा हजुर हजुर त्यहाँ क्लास छ बिचमा कोरिडोर छ हैन त्यो कोरिडोरको बिम त्यस्तै आउँछ क्या मोमेन्ट चाहिँ स्पानको अब त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि
अब के डिजाइन यो डिजाइनमा हो कि केमा हो काम गर्दाखेरि त होइन नि डिजाइनमा होइन यो प्रोजेक्टको काम हो सर डिजाइन के भन्नाले हामीले डिजाइन पास गराउनु पर्ने छ सर डिजाइन फेजमा है त्यो भयो भने के भने डिजाइनमा एउटा त अब स्टिरअप जति राख्न सक्छ राख्ने हो बार्सेले भएन भने यसलाई चाहिँ ऊ टाइपको के अरे रेड टाइपको चाहिँ बिम हाल्ने क्या त्यो सपोर्टमा चाहिँ राख्ने अनि बिचमा चाहिँ कम गर्ने क्या यस्तो किसिमको चाहिँ आर्च टाइपको अथवा त्यसरी गर्नुपर्ने हुन्छ त्यो अब आवश्यक त्यो स्योर त हटाउनै सकिँदैन त्यसलाई चाहिँ चौडाइ बढाएर पनि अब त्यहाँ टर्सन पनि आउँछ टर्सन पनि स्योर पास हुनलाई त्यसमा चाहिँ रिङ चाहिँ रिङ हाल्ने 4 लेग 6 लेग हाल्नुपर्ने हुन्छ त्यो हाल्नेलाई पनि चौडाइ बढी हुनु पर्यो त्यो ठाउँमा बिम चौडाइ गर्नुपर्छ चौडाइ बढी हाल्नुपर्छ मोमेन्टले चाहिए पनि अब बिम बोकेर चौडाइ पनि अलिक बढी हाल्नु पर्यो अनि 4 लेग राख्नु पर्यो 4 लेग कम्तीमा 4 लेग राख्नु पर्यो नभए 6 लेग पनि राख्नुपर्ने हुन्छ त्यो गरेर डेप्थ पनि बढाउनु पर्ने हुन्छ लेग जतिसम्म राख्ने त्यति राखेर चाहिँ डेप्थ कति कममा गर्दा हुन्छ त्यो गर्ने हो उपाय अरू छैन अनि स्योर चाहिँ स्टिरअप चाहिँ 75 मिलिमिटरसम्म राख्न सकिन्छ 75 मिलिमिटर स्पेसिङमा अब त्यहाँ 4 लेग राखेर 75 स्पेसिङमा राख्नुहोस् पुगेन भने 6 लेगसम्म पनि राख्नु चौडाइ बढाउनु पर्छ है 350 400 सम्म गर्नुपर्छ चौडाइ 400 मात्रै मिल्छ त्यस्तो गरेर हेर्नुहोस् भीम डेप्थ कति राखेर पुग्छ म्यानेज गर्दा 1 मिटरसम्म राख्नु भनेको नि धेरै भइसक्यो है कति हाइट छ फ्लोर हाइट कति छ फ्लोर हाइट सर त्यही 9 फिट 4 इन्च जति छ सर ए त्यहाँ त त्यत्रो हुँदा हुने भएन नि 9 फिटमा त हुने हुँदैन त्यहाँ चाहिँ 4 फिट राख्नु त अर्थै भएन नि कामै हुँदैन त्यहाँ त 9 फिट भएर त हुनै भएन नि त्यस्तोमा अब त्यो हेर्नुहोस् त्यो यही ट्रायल गर्नु पर्यो हुनै भएन भने हाइट बढाउनु पर्ने हुन्छ त्यस्तो अवस्था पनि आउँछ सर थ्याङ्क यू सर वेलकम ल अरू भन्न गर्ने होला नि होइन सिएसको भाइको हो हुन्छ सर अब बन्द गर्दा हुन्छ सर प्रकाश भाइ हो यसको ल हुन्छ सर हुन्छ बन्द गर्दा तपाईँले कोल्ड चाहिँ सन्तोष सरसँग कुरा गर्नुहोस् अघि भनेको कुरा पनि यो हुन्छ सर हुन्छ तपाईँलाई अर्को वर्ष काम लाग्छ अहिले त परेको बेला हो खासै प्रब्लम भएको हुँदैन है त ल थ्याङ्क यू